आजको कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सञ्चालक राजेन्द्र केसीज्यू प्रति आभार व्यक्त गर्दै आजको म कक्षा सञ्चालन गर्दछु। र अब पहिलो फेज अन्तर्गत हामीले शब्द वर्गका कुराहरू हामीले गरेका थियौँ। मैले सबैलाई अभिवादन गरेँ है, कसैबाट पनि रेस्पोन्स आएन। नमस्कार हजुर, नमस्कार नमस्कार सर, हवस् हवस् वेलकम। धेरै दिन क्लास छुटेको जस्तो मैले फिल गरेको छु क्या, यो लामो भयो, तिन चार दिन हुँदो रहेछ, तिन चार दिनमा कहाँ कहाँ पुगिएको हो कि फेरि भन्ने त्यस्तो लाग्दो रहेछ, मैले चाहिँ फिल गरेको छु। र आज म दोस्रो खण्ड अन्तर्गत जाँदैछु तपाईँहरूलाई। तपाईँहरूले के गर्नुहोस् भने, यदि सम्भव हुन्छ भने कोर्स अफ स्टडी तपाईँले डाउनलोड गर्नुहोला है, प्लिज सबैले के गर्नुहोस्, कोर्स अफ स्टडी डाउनलोड गर्नुहोला, अनि मात्र के हुन्छ सजिलो हुन्छ। र त्यो कोर्स अफ स्टडी अन्तर्गत चाहिँ हाम्रो यो पद वर्ग अन्तर्गतको हामीले सम्पूर्ण कुराहरू सक्ने काम गरेका छौँ। र त्यसपछि आज म अलिकति म अर्को महत्त्वपूर्ण वाक्य परिवर्तन का सन्दर्भमा लिङ्ग, वचन, पुरुष र आदर यो जुन छ यसका बारेमा म के गर्दछु चर्चा गर्दछु। राजेन्द्र सर, हजुरको अनुमतिले म सर। हेलो राजेन्द्र सर। सर हजुर, गो अहेड हजुर, सर अगाडि बढिबक्छ हजुर। हस् हस् सर, धन्यवाद सर, हस् वेलकम। स्लाइड देखिरहनु भएको छ हजुरहरूले? देखिएको छ सर। ओके, थ्याङ्क यू। त्यो पाठ अन्तर्गत चाहिँ आज म तपाईँहरूलाई यो लिङ्ग, वचन र पुरुष अन्तर्गतको लिङ्ग लिङ्ग परिवर्तनका बारेमा सामान्य चर्चा गर्दछु। यहाँ हेर्नुहोस्, उसको भाइ असल छ, उसकी बहिनी असल छे, यो वाक्यलाई हामी हेरौँ। यहाँ उसको भाइ असल छ कर्ताका रूपमा रहेको उसको भाइ, भाइ चाहिँ यहाँ के हो, कर्ता पद हो, र उसको चाहिँ यहाँ सम्बन्ध बुझाउने पदका रूपमा रहेको छ, सम्बन्ध कारकका रूपमा, जसलाई हामी भन्थ्यौँ कारक चाहिँ होइन, सम्बन्ध जनाउने शब्दका रूपमा उसको रहेको छ। र त्यस्तै गरिकन अर्को असल पद छ र अर्को छ पद छ, यसलाई परिवर्तन गरेर उसकोलाई हामीले उसकी बनाउने काम गऱ्यौँ, भाइलाई हामीले बहिनीमा परिवर्तन गर्ने काम गऱ्यौँ, असल विशेषण पदलाई जस्ताको तस्तै राख्ने काम गऱ्यौँ, अनि छ पदलाई परिवर्तन गरेर हामीले छे बनाउने काम गरेका छौँ। त्यस्तै गरिकन अर्कोमा हेर्नुहोस्, उनका बुबा इन्जिनियर हुन् भन्ने वाक्यलाई परिवर्तन गरेर उनकी आमा इन्जिनियर हुन् बनायौँ, उनकालाई परिवर्तन गरेर उनकी बनायौँ, बुबालाई परिवर्तन गरेर आमामा परिवर्तन गऱ्यौँ, इन्जिनियर जस्ताको तस्तै रहेको छ, र त्यसपछि हुन् जुन छ यो पद पनि जस्तो अवस्थामा छ, पहिले थियो त्यही अवस्थामा रहेको छ। अब त्यस्तै गरिकन अर्को हेर्नुहोस्, यहाँ अब यसरी हेर्दा लिङ्ग भनेको के त भन्दा, लिङ्ग भनेको भाले वा पोथी जनाउने के हो त, व्याकरणात्मक कोटि नै के हो, लिङ्ग हो, सम्झिनुहोस्। र अब संस्कृत भाषामा चाहिँ लिङ्ग तीन प्रकारका, नेपाली भाषामा चाहिँ दुई प्रकारका मात्रै है, सम्झिनु होला। अनि त्यस्तै गरिकन नेपाली भाषामा दुई किसिमका मात्रै लिङ्गहरू, एउटा स्त्रीलिङ्ग अर्को चाहिँ पुलिङ्गका रूपमा रहेका छन्। जस्तै यहाँ अर्को उदाहरण हेर्नुहोस्, म अलिकति अगाडि बढेको छु, अलिक फास्ट नै गर्ने काम गरेको छु, किन भन्नु होला भने यसका बारेमा हामी त्यति डिटेल्समा जा गइरहनु पर्ने अवस्था म देख्दिनँ। सामान्य नियमहरूलाई आधार मान्ने काम गऱ्यौँ भनेदेखि हामी के गर्न सक्दछौँ, सजिलैसँगले परिवर्तन गर्न सक्दछौँ। यो चाहिँ विषयगत र कुनै कुनै बेला वस्तुगत रूपमा पनि आइदिन सक्ने अवस्था रहन्छ। मेरो सानो छोरो विद्यालय गयो, त्यसैले उसलाई पुर्याउन
मेरी ठूल दिदी जानुभयो। यो वाक्य छ, यो वाक्यलाई हामी स्त्रीलिङ्गीका रूपमा लिङ्ग परिवर्तन हामी यो रूपमा गर्न सक्छौँ। जस्तै मेरोको मेरीका रूपमा हामीले परिवर्तन गऱ्यौँ, सानोको सानीका रूपमा परिवर्तन गर्ने काम गर्यौँ। अघि चाहिँ असलको स्त्रीलिङ्गी रूप नहुने भएका कारणले गर्दा त्यसलाई हामीले के गरेनौँ, परिवर्तन गरेनौँ। यो कुरा के गरिदिनुपर्छ, बुझिदिनुपर्छ। तर सानो शब्दको, सानो शब्द विशेषण पद हो, र यो विशेषण पद पनि के हुन्छ त भन्दा लिङ्ग परिवर्तनका अथवा लिङ्गको भेदका रूपमा रहने भएका कारणले गर्दा कतिपय त्यस्ता पदहरू हेर्नुहोस् है। अब मुख्य गरिकन व्युत्पन्न जुन विशेषण पदहरू छन् सम्झिनु होला, जस्तै सानो सानी हेर्नुहोस् है, सानो सानी। अब यिनीहरू व्युत्पन्न अन्तर्गत रहने भएका कारणले गर्दा यिनीहरूलाई चाहिँ हामी कतिपय विशेषण शब्दलाई स्त्रीलिङ्गी रूपका रूपमा पहिचान गराउन नसक्ने र एउटै पदले यिनीहरूलाई बोध गराउने भएका कारणले गर्दा हामीले असल पदलाई के गर्यौँ, जस्ताको तस्तै राख्ने काम गर्यौँ। तर दोस्रो यहाँ जुन छ, मेरो सानो छोरो विद्यालय गयो भन्ने जुन वाक्य छ, त्यो वाक्यमा भएको सानोलाई हामीले के बनाउने काम गर्यौँ, सानीमा परिवर्तन गर्ने काम गर्यौँ। अब छोरोको छोरीमा परिवर्तन गर्यौँ, विद्यालयको लिङ्ग नहुने भएका कारणले गर्दा त्यसलाई हामीले जस्ताको त्यस्तै राख्यौँ। अनि अर्को गयोलाई गईमा परिवर्तन गर्यौँ। भनेपछि अब यहाँ के बुझ्नु पर्यो त भन्दा नाम पदको लिङ्ग हुँदो रहेछ, अनि विशेषण पदको पनि लिङ्ग हुँदो रहेछ। त्यस्तै गरिकन अर्को क्रियापदबाट पनि के हुँदो रहेछ, लिङ्गको बोध चाहिँ हुँदो रहेछ भन्ने कुरा हामीले यसबाट थाहा पायौँ। अब त्यस्तै गरिकन अर्को हेर्नुहोस्, जो माथि यसको क्लियरिफिकेसन म गर्दैछु, माथिको वाक्यमा मेरोलाई मेरीमा, छोरोलाई छोरी, गयोलाई गईमा, मेरी, अनि फेरि अर्को अवस्थामा मेरी छ, त्यो मेरीलाई हामीले मेरोमा परिवर्तन गऱ्यौँ। अनि ठुल दिदी छ, त्यो ठुल दिदीलाई हामीले ठुल दाजुमा परिवर्तन गर्ने काम गऱ्यौँ। यिनीहरू परिवर्तन भएका छन्। हो, यस्तो जुन परिवर्तन हो, यो परिवर्तनको प्रक्रिया नै के हो त, लिङ्गका आधारमा रूपायन प्रक्रिया, अथवा लिङ्गलाई रूप चलाएर अर्को बनाउने काम गर्नु हो, अथवा पुलिङ्गी शब्दको जुन रूप छ त्यसलाई स्त्रीलिङ्गी शब्दको रूपमा परिवर्तन गर्ने प्रक्रिया नै के हो त, लिङ्गका आधारमा रूपायन प्रक्रिया हो। अब पुलिङ्गी वाक्यलाई स्त्रीलिङ्गीमा र स्त्रीलिङ्गी वाक्यलाई पुलिङ्गी वाक्यमा परिवर्तन गर्नु नै लिङ्गका आधारमा वाक्य परिवर्तन हो। अब अर्कोमा जाउँ है त, हेर्नुहोस्, यो लिङ्ग परिवर्तन गर्ने तरिका, सबैभन्दा पहिले हेर्नुहोस्, पुलिङ्गी शब्दका पछाडि हामी के गर्न सक्दछौँ, इकार प्रयोग गरेर स्त्रीलिङ्गी बनाउने काम गर्न सक्छौँ। जस्तै सानो छ भने त्यसलाई सानीमा परिवर्तन गर्ने काम गर्यौँ, अनि सुन्दर छ भने सुन्दरी बनाउने काम गर्छौँ। त्यस्तै गरिकन अर्को पद छ छोरो, हेर्नुहोस् है, यो छोरो शब्द छ, यसलाई हामीले लिङ्गगत परिवर्तन गर्दा छोरी हुन्छ। अनि त्यस्तै गरिकन अर्को हेर्नुहोस् है त, यहाँ दुईवटा तरिका पनि आउन सक्छन्। जस्तै छोरोलाई हामी रूप नै परिवर्तन गरेर, शब्दको रूप नै परिवर्तन गरेर पनि लिङ्ग परिवर्तन गराउन सक्दछन्। जस्तै छोरोको बुहारी पनि हुन सक्दछ। स्त्रीलिङ्गको पछाडिको चाहिँ सबै दीर्घ हुन्छ? हजुर हजुर, यो एउटा एउटा नियम चाहिँ यो हो है, सम्झिराख्नु होला प्लिज। एउटा नियम चाहिँ है, पहिलो अन्तर्गत चाहिँ सामान्य नियम अथवा चलन चल्तीका रूपमा आएको जुन नियम हो, त्यो नियम चाहिँ के हो त भन्दा, पुलिङ्गी शब्दका पछाडि हामीले के गर्नु पर्दछ, पुलिङ्गी शब्दमा भएको ओकार जुन हुन्छ, तपाईँले अझ स्पष्ट पारिदिन्छु म, पुलिङ्गी शब्दको अन्तिम अक्षर जुन हो त्यो चाहिँ ओकार छ भने त्यसलाई के बनाउने, इकारमा परिवर्तन गरिदिने है। त्यसरी चाहिँ हामी के गर्न सक्छौँ, लिङ्ग परिवर्तन गर्न सक्छौँ। त्यस्तै अर्को दुई नम्बरमा हेर्नुहोस्, कतिपय त्यस्ता शब्दहरू हुन्छन् जसका पछाडि हामी के गर्न सक्दैनौँ, इकारको प्रयोग गर्न सक्दैनौँ।
त्यस्ता पुलिङ्गी शब्दहरूलाई स्त्रीलिङ्गी बनाउँदा हामी के थप्ने गर्दछौँ शब्दका पछाडि नि प्रत्यय थप्न सक्छौँ एनी प्रत्यय थप्न सक्छौँ यिनी प्रत्यय थप्न थपेर के गर्छौँ स्त्रीलिङ्गी बनाउने गर्दछौँ त्यस्ता पदहरूमा हेर्नुहोस् त्यस्ता पदहरूमा नाति छ भने त्यसलाई हामी के गर्छौँ नातिनी बनायौँ नि थप्ने काम गऱ्यौँ होइन यिनी थप्ने काम गऱ्यौँ नाति जोड यिनी नातिनी अनि त्यस्तै गरिकन सुब्बा छ भने त्यसमा एनी थप्ने काम गऱ्यौँ सुब्बेनी बनायौँ काजी छ भनेदेखि हामीले त्यसलाई के गऱ्यौँ कजिनी यहाँ त इकार त अलरेडी छ काजीमा हेर्नुहोस् पछाडिको तर त्यसलाई हामीले इकार नै थपेर गऱ्यौँ भनेदेखि काजी ई हुन्छ काजी ई हुन्छ त्यो परिवर्तन भएन यस कारणले गर्दा हामीले यसलाई के बनायौँ त भन्दा यिनी थप्ने काम गऱ्यौँ यसका पछाडि काजी जोड यिनी कजिनी बनायौँ थापा छ भने त्यसलाई के गऱ्यौँ थपिनी बनाउने काम गऱ्यौँ अर्थात् यहाँ भन्न खोजेको कुरो के हो भने पुलिङ्गी शब्दका पछाडि हामी नि प्रत्यय थपेर एनी प्रत्यय थपेर यिनी प्रत्यय थपेर के गर्न सक्दछौँ स्त्रीलिङ्गी पद बनाउन सक्छौँ त्यस्तै गरिकन अर्को कतिपय त्यस्ता शब्दहरू हुन्छन् ती शब्दहरूका पछाडि विशेष गरिकन यी संस्कृत भाषाबाट आएका जति पनि शब्दहरू छन् त्यसलाई स्त्रीलिङ्ग बनाउने काम गर्नु पर्यो भनेदेखि तिनमा के गर्नुपर्ने हुन्छ इका प्रत्यय थप्नुपर्ने हुन्छ जस्तै हजुर हजुर सर यो अहिले उसमा बिजी रहेछ कि हजुरको हाम्रो ज्योतिषको थुप्रो कुराहरू छ अरे कि हजुर पात्रहरू बनाउने तिनीहरूमा अनि त्यस्तै तेस्रो नम्बरमा हेर्नुहोस् सुनिरहनु भएको छ मेरो आवाज सुनेछ सर आज क्लियर छ आज क्लियर छ यस सर अब त्यस्तै पुलिङ्गी शब्दका यस्ता यी पुलिङ्गी शब्दहरू चाहिँ कस्तो त भन्दा संस्कृतमा प्रयोग हुने पुलिङ्गी शब्दहरू जुन छन् तिनलाई स्त्रीलिङ्गमा परिवर्तन गर्दा प्राय गरेर के गरिन्छ इका प्रत्यय थप्ने काम गरिन्छ जस्तै सञ्चालक छ भने त्यसलाई हामी के बनाउन सक्छौँ सञ्चालिका बनाउन सक्छौँ त्यस्तै गरिकन अर्को हेर्नुहोस् अर्को बालक छ भने हामी त्यसलाई बालिकामा परिवर्तन गर्न सक्छौँ त्यस्तै प्रचारक छ भने प्रचारिका अथवा प्रचार जोड इका प्रचारिका भनेर परिवर्तन गर्न सक्छौँ अब कतिपय अवस्थामा हेर्नुहोस् है त कतिपय यस्ता पुलिङ्गी शब्दहरू हुन्छन् ती शब्दहरूलाई माथि पहिलो दोस्रो र तेस्रोमा दिएका जुन प्रत्ययहरू छन् ती प्रत्ययहरूको प्रयोग गरेर स्त्रीलिङ्ग बनाउन सक्दैनौँ शब्दको पुरै रूप नै के गर्नुपर्ने हुन्छ फेरेर स्त्रीलिङ्गी रूप बनाउनु पर्ने अवस्था आउँदछ जस्तै उदाहरणका लागि हेर्नुहोस् यहाँ हजुर आमा हजुर अथवा हजुर बुवा छ भने त्यसलाई हामीले परिवर्तन गरेर हजुरआमा बनाउन सक्छौँ शब्दको के गर्यौँ पुरै रूप नै फेर्ने काम गर्यौँ त्यस्तै गरिकन अर्को हेर्नुहोस् मितबा छ भने त्यसलाई हामी के गर्यौँ मित आमामा परिवर्तन गर्यौँ ठुली आमा छ भने त्यसलाई परिवर्तन गरेर ठुला बामा परिवर्तन गर्यौँ त्यस्तै गरिकन अर्को हेर्नुहोस् कतिपय त्यस्ता शब्दहरू छन् यी शब्दहरूलाई स्त्रीलिङ्गी बनाउने काम गर्नु पर्यो भने विभिन्न प्रत्ययहरू प्रत्यय थपी रूप नै के गर्न सक्दछौँ परिवर्तन गर्न सक्छौँ प्रत्यय पनि थप्ने अनि त्यसपछि पुरै रूप नै परिवर्तन गर्ने जस्तै कवि छ भने त्यसलाई हामीले के बनाउँछौँ कवयित्री बनाउँछौँ नझुक्किने होला कव कविको स्त्रीलिङ्गी रूप कवियत्री होइन कवयित्री हुन्छ त्यस्तै युवकको युवती विद्वानको विदुषी हामी झुक्किन सक्छौँ लेख्नु होला कुनै कपीमा अगाडि छ भनेदेखि तपाईँहरूले लेखिदिनु सबैभन्दा सजिलो हुन्छ विद्वानको विदुषी त्यसपछि अर्कोमा जाउँ हामी छैठौँ नम्बरमा कतिपय अवस्थामा यी पाँच नम्बरसम्मको अवस्थाले पनि काम नगर्न सक्छ प्रत्यय थपेर रूप नै फेरेर पनि नहुन सक्छ भन्दा पुरै हामी के गर्छौँ त भन्दा शब्दको शब्द नै हामीले टोटल फेरिदिन सक्छौँ माथि चार नम्बरमा चाहिँ शब्दको पुरै रूप फेरेर भनियो भनेपछि शब्द नै यहाँ चाहिँ रूप मात्र जस्तै हजुर त जस्ताको त्यस्तै छ हामीले बाका ठाउँमा आमा राख्ने काम गऱ्यौँ अनि त्यस्तै गरिकन अब यहाँ चाहिँ शब्दको पुरै रूप नै हामी के गर्दछौँ चेन्ज गर्दैनौँ जस्तै रागो छ भनेदेखि त्यसलाई भैँसी बनाउने काम गऱ्यौँ रागोको भैँसी हुन्छ स्त्रीलिङ्गी रूप त्यस्तै जुर्रा को साही हुन्छ जुर्रा भनेको के त भन्दा बाजलाई हामी के भन्छौँ
भाले बाद जुन हो त्यसलाई जुर्रा भन्छौँ र त्यसपछि साई भनेको चाहिँ पोथी बाद चाहिँ के हो साई हो त्यस्तै फुपाजु छ भने त्यसलाई हामी परिवर्तन गरेर कुमा परिवर्तन गर्न सक्छौँ यसरी हामी के गर्न सक्छौँ लिङ्गगत रूपमा परिवर्तन गर्न सक्दछौँ अब त्यसपछि हेर्नु होला लिङ्ग परिवर्तन गर्दा हामीले के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त्यसका बारेमा हामी चर्चा गरौँ पहिलो नम्बरमा हेर्नुहोस् लिङ्ग परिवर्तन गर्दा हेर्नुहोस् है पहिलो नम्बरमा के हो त भन्दा लिङ्ग परिवर्तन गर्दा जहिले पनि पहिले चाहिँ कर्ता पदलाई र त्यसपछि के गर्ने क्रियापदलाई परिवर्तन गर्ने काम गर्नुपर्छ किनभने कर्ता पद अनुसार नै क्रियापदको रूप हुने भएका कारणले गर्दा कर्ता पद परिवर्तन गरिसकेपछि हामीले क्रियापदलाई परिवर्तन गर्ने जस्तै उदाहरणका रूपमा हेर्नुहोस् अर्को म यसका बारेमा पछि अहिले मैले अभ्यास पनि गराउँछु आज यी सन्दर्भहरूमा सम्झिनु होला क्रियापद परिवर्तन गर्दा हेर्नु होला है क्रिया परिवर्तन गर्दा जे आवश्यक पर्दछ अर्थात् यहाँ आवश्यक पर्ने कुराहरू के हुन्छन् त भन्दा लिङ्ग त भइहाल्यो पुरुष पनि परिवर्तन आवश्यक पर्छ त्यसपछि आधार पनि आवश्यक पर्दछ है अनि वचनको पनि आवश्यकता पर्दछ यिनीहरूलाई पनि हामीले के गर्नुपर्दछ आवश्यक अनुसार परिवर्तन गर्ने काम गर्नुपर्छ तर वाक्यमा भएका अन्य पदहरू जति पनि छन् पुरुष हेर्नुहोस् है पुरुष त्यसपछि आदर र वचन यी तिनवटा कुरादेखि बाहेकका अन्य पदहरूलाई हामीले के गर्नु हुँदैन चलाउने काम गर्नु हुँदैन त्यस्तै अर्को हेर्नुहोस् यदि वाक्यमा अर्को अवस्थामा हेर्नुहोस् यदि वाक्यमा कर्मपदले लिङ्गभेद बुझाउने भए मात्र आवश्यकता अनुसार परिवर्तन गर्नुपर्छ जस्तै उदाहरणका लागि हेर्नुहोस् है जस्तै उदाहरणका लागि बुवाले आमालाई बोलाउनु भयो हेर्नुहोस् है म यहाँ लेखेर तपाईँहरूलाई म उदाहरण दिँदैछु वा एकैछिन एक मिनट पर्खिदिनुहोस् है त हुन्छ एक मिनट पर्खिदिनुहोस् है त म माउस युज गरौँ है माफी चाहन्छु है मैले केही समय अलिकति इन्टरप्ट गरेँ हजुरहरूलाई मेरो आवाज सुनिरहनु भएको छ यस सर ओके हेर्नुहोस् यहाँ यसलाई मैले क्लियरिफाई गर्दैछु यदि वाक्यमा कर्मपदले लिङ्ग भेद बुझाउने भए मात्र आवश्यकता अनुसार परिवर्तन गर्ने जस्तै उदाहरणका लागि हेर्नुहोस् उदाहरणका लागि बुवाले बुबाले आमालाई बुबाले आमालाई बोलाउनु भयो हेर्नुहोस् है बु अझै राम्रोसँग यसले काम गरिराखेको छैन बोला भयो यति भएपछि बुझ्नुहुन्छ होला सामान्य अब यो वाक्यमा हेर्नुहोस् त यो वाक्यमा यहाँ बुबाले यो सम्झिनु होला अलिकति अप्ठ्यारो भएको छ बुबाले आमालाई हेर्नुहोस् बुबाले कर्ताका रूपमा छ आमालाई कर्मपदका रूपमा रहेको छ यसकारणले गर्दा
अब यस्तो यो कर्मपदमा यहाँ त्यही भनेको यदि वाक्यमा कर्मपदले लिङ्गभेद बुझाउने भए मात्र आवश्यकता अनुसार त्यसलाई परिवर्तन गर्ने होइन भने कर्मपदलाई परिवर्तन नगर्ने यस्तो वाक्यमा चाहिँ हेर्नुहोस् है त आमाले आमालाई बोलाउनु भयो भन्न मिल्छ होला भन्नुहोस् त लिङ्ग परिवर्तन गर्दा मिल्छ मिल्दैन हो यस्तो नमिल्ने अवस्थामा चाहिँ हामीले के गर्नुपर्दछ त्यो कर्मपदलाई पनि परिवर्तन गर्नुपर्छ अब यसको परिवर्तन गर्दा के हुन्छ होला भन्नुहोस् त आमाले बुवालाई बोलाउनु भयो भेरी गुड हो यसरी चाहिँ के गर्नुपर्दछ हामीले परिवर्तन गर्ने काम गर्नुपर्छ यही नै यसलाई यसमा भन्न खोजिएको हो अब हेर्नुहोस् त्यस्तै गरिकन अब अर्को हेर्नुहोस् लिङ्ग नाम विशेषण क्रियापदबाट सम्झ यो नाम चाहिँ म यहाँ यसलाई अति रिमुभ गर्दैछु है क्लियर गर्दैछु ड्रइङ यहाँ क्लियर भइदिएन त्यस्तै गरिकन अर्कोमा हेर्नुहोस् यो नाम पद विशेषण पद क्रियापद र यिनीहरूबाट अभिव्यक्त हुने भएका कारणले गर्दा यो चाहिँ के त भन्दा हामीले ती पदहरूलाई परिवर्तन गरेपछि मात्र लिङ्ग परिवर्तन गर्नुपर्ने हुन्छ है सम्झिनु होला लिङ्ग परिवर्तन मुख्य गरिकन हामीले जति पनि पदहरू छन् ती पदहरूलाई वाक्यमा भएका नाम पद विशेषण पद र क्रियापद यी पदहरूका माध्यमबाट के हुने गर्दछ यो क्रिया लिङ्गको बोध हुने भएका कारणले गर्दा लिङ्ग बुझिने भएका कारणले गर्दा ती पदहरूलाई हामीले के गर्नुपर्दछ परिवर्तन गर्नुपर्छ अनि मात्र के हुन्छ लिङ्ग परिवर्तन हुन्छ अब जस्तै उदाहरणका लागि हेर्नुहोस् है यहाँ तल केही अनुच्छेदमा दिएका छन् पहिले सुरु के गर्नुहोस् भने मैले यहाँ लामो वाक्य दिएको छु त्यो वाक्यलाई बुझ्ने काम गरिदिनु होला यो स्त्रीलिङ्गी वाक्यलाई पुलिङ्गमा परिवर्तन गरी वाक्य ढाँचा समेत मिलाउनुहोस् जस्तै उदाहरणका लागि तपाईँले यो 11-12 पढेको हुनुपर्दछ मलाई जहाँसम्म लाग्दछ एक दिन एउटा युवक टुँडी खेलमा हिँडिरहेको रहेछ एउटी युवतीले उसलाई बोलाएछे युवती त्यो युवक जता जाने हो त्यतै जाने रहेछ उसलाई त्यस युवकले चाहिँ चिनेको रहेनछ चिनजान भएपछि त्यस युवकले त्यस युवतीसँग भेट्दा सङ्कोच नमानी कुरा गर्न थालेछ अब मैले एकजना पार्टिसिपेन्ट मध्ये कसैलाई फेरि अनुरोध गर्ने काम गरेँ ओके प्लिज मैले यहाँ बिएम भाइ हेलो हजुर सर हजुरको पालो बिएम भाइको पालो तपाईँ यो एक नम्बरको पहिलो चाहिँ परिवर्तन गर्नुहोस् त सर यो त हजुरले अस्ति पनि हामीलाई गराउनु चाहिँ भएको थियो है ए हुन्छ त्यही पनि ल एक दिन एउटी युवती टुँडी खेलमा हिँडिरहेकी रहेछ एउटा युवकले उसलाई बोलाएछ युवक ती युवती जता जाने हो त्यतै जाने रहेछ उसलाई त्यस युवकले चाहिँ चिनेको रहेनछ चिन्जान भएपछि त्यस युवतीले त्यस युवकसँग भेट्दा सङ्कोच नमानी कुरा गर्न थालिछ हो यसरी चाहिँ के गर्नुहोस् अलिकति मैले रिमाइन्ड गर्ने काम गरेको हुँ यसमा अन्यथा नलिनु होला त्यस्तै गरिकन अर्को हेर्नुहोस् अर्को है यो पनि गर्न सक्नुहुन्छ होला होइन यहाँ अभ्यासहरू छन् यी अभ्यासहरू पनि राम्रोसँगले गर्न सक्नु होला जस्तो मलाई लाग्दछ त्यसपछि हामी वचनमा पनि गइसकेका थियौँ भन्नुहोस् त वचन परिवर्तनमा थियौँ बिएम भाइ हजुर वचन परिवर्तन हामीले सकेका थियौँ
होइन यो लिङ्ग परिवर्तनको अहिले दिनुभएको उदाहरणहरू चाहिँ हामीलाई अस्ति नै प्र्याक्टिस गराइसक्नु भएको थियो, अरू त थाहा छैन. ठिक छ, मैले अलिकति रिभाइज होस् भनेर पछिको लागि पनि काम लागोस् भन्ने उद्देश्य मैले राखेको त्यसरी चाहिँ परिवर्तन गर्नु हस् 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 होइन केही छैन अलिकति, किनभने रिलेटिभ भएको हुनाले गर्दा है लिङ्ग वचन पुरुष आदर यिनीहरू एकअर्कामा रिलेटेड भएको कारणले गर्दा सबैलाई काम लाग्छ भन्ने उद्देश्यले फेरि दोहोऱ्याउने काम गरेको यसलाई अन्यथा लिनु होला. अब यो वचन र वचनका आधारमा वाच्य वाक्य परिवर्तन सबैभन्दा पहिले यहाँ हेर्नु होला एक वचन र बहुवचनको यहाँ भिन्न भिन्नै वाक्यहरू छन्. जस्तै तँ कहिले आयो त्यसलाई परिवर्तन गरेर ती कहिले आए, ऊ पोखरा गएछ उनीहरू पोखरा गएछन्, म राम्ररी पढ्छुलाई हामी राम्ररी पढ्छौँ, यस्तै मेरो सोच मलाई ठिक लाग्छ भन्ने वाक्यलाई वचन परिवर्तन गर्दा बहुवचनमा परिवर्तन गर्दा हाम्रो सोच हामीलाई ठिक लाग्छ, त्यस्तै विद्यार्थी पढ्दैछ भन्ने वाक्यलाई विद्यार्थी वर्ग अथवा विद्यार्थी जन पढ्दैछन् भनेर हामीले परिवर्तन गऱ्यौँ. त्यस्तै गरिकन अर्कोमा हेर्नुहोस् तँ जे मन लाग्छ त्यही गर भन्ने वाक्यलाई वचनका रूपमा परिवर्तन गर्दा तिमीहरू जे जे मन लाग्छ त्यही गर, त्यस्तै उसले राम्रो कथा लेखेछ भन्ने वाक्यलाई परिवर्तन गर्दा उनीहरूले राम्रा कथाहरू लेखेछन्. अब यसबाट यी उदाहरणहरूबाट एकापट्टि रहेका एक वचनका वाक्यहरू पट्टि रहेका जुन बहुवचनका वाक्यहरू छन् ती वाक्यका आधारमा हामी के थाहा पाउन सक्छौँ त भन्दा एउटा मात्र सङ्ख्या बुझाउने शब्द चाहिँ के रहेछ, एक वचन रहेछ भने एकभन्दा बढी सङ्ख्या बुझाउने शब्द चाहिँ के हो, बहुवचन हो भन्ने कुरा हामी थाहा पाउँदछौँ. अब एक वचनलाई बहुवचनमा र बहुवचनलाई एक वचनमा परिवर्तन गर्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया नै के हो त, वचन परिवर्तन हो. अब वचन परिवर्तन गर्दा हामीले के कुराहरूमा चाहिँ ध्यान दिने, पहिलो बुझ्नुहोस् शब्दमा के गर्ने त भन्दा हरू प्रत्यय थप्ने काम गर्ने. हेर्नुहोस् कतिपय जुन नाम शब्दहरू हुन्छन् नाम शब्द सर्वनाम शब्दहरू कतिपय है तिनीहरूमा चाहिँ हामीले के गर्नुपर्दछ हरू थप्ने काम गर्नुपर्छ. जस्तै कलमहरू, कलम छ भने कलमहरू, तिमी छ भने तिमीहरू, र कतिपय अवस्थामा सर्वनाम शब्दको रूप नै फेरेर हामी त्यसमा के गर्दछौँ हरू प्रत्यय लगाउने काम गर्छौँ. जस्तै यो अथवा यी छ भने हामी के गर्न सक्छौँ यिनीहरू बनाएर वचन परिवर्तन गर्न सक्छौँ. त्यस्तै गरिकन त्यो ती छ भने त्यो चाहिँ एक वचनका रूपमा रहेको छ त्यसलाई परिवर्तन गरेर हामी तिनीहरू बनाउन सक्छौँ, अनि तँ तिमी छ भने त्यसलाई हामी तिमीहरूका रूपमा परिवर्तन गर्न सक्दछौँ. दोस्रो अब हेर्नुहोस् अर्को तेस्रो नम्बरमा यदि शब्दको अन्त्यमा नु छ ई छ ओचकार छ भने हेर्नुहोस् है नु लागेको छ शब्दको सुरुमा अथवा एक वचन बुनाउने बुझाउने शब्द चाहिँ को अन्त्यमा नु प्रत्यय छ ई प्रत्यय छ र ओका रहेको छ भने त्यसलाई हामीले परिवर्तन गरेर के बनाउन सक्छौँ त भन्दा आकार थपेर हरू जोड्न सक्दछौँ. हेर्नुहोस् जस्तै छानु छ भने छाना अथवा छानाहरू बनाउन पनि सक्यौँ, अग्ली छ भने अग्लाहरू अथवा अग्ला मात्रै पनि लेख्न सक्छौँ, छोरो छ भने छोरा मात्रै बनाउन सक्छौँ अथवा छोराहरू बनाएर परिवर्तन गर्न सक्छौँ. त्यस्तै गरिकन अर्को हेर्नुहोस् शब्दको अन्त्यमा कतिपय त्यस्ता शब्दहरू छन् ती शब्दको अन्त्यमा हामी गण वर्ग वृन्द जन यी शब्द थपेर अथवा यी प्रत्यय रूपहरू थपेर हामी बहुवचन बनाउने गर्दछौँ अथवा बहुवचन बनाउने काम हुन्छ. जस्तै विद्यार्थी छ भने विद्यार्थीगण अथवा विद्यार्थी वर्ग, पुरुष छ भने पुरुष वर्ग धेरैजना पुरुषहरू लोग्ने मानिसहरू, गुरु छ भने गुरुजन अथवा गुरुवर्ग, त्यस्तै सज्जन छ भने सज्जन जन भनेर हामी के गर्न सक्दछौँ अथवा अर्को पनि छ यहाँ सज्जन वृन्द भनेर पनि हामी के गर्न सक्छौँ राख्न सक्छौँ. जस्तै श्रोतागण श्रोता वर्ग होइन यसरी परिवर्तन गर्न सक्छ. सर हजुर यो अगाडिको स्लाइड देखेन न 1 र 2 पॉइंट वालाको ए यो यो हजुर एकैछिन है असर भयो ओके यो यो गर्नु भएको छ सुरुको भयो सर भयो यो पनि भयो हजुर सर हस ल अर्कोमा जानुस् अर्को तरिका नाम र सर्वनाममा के थप्ने हरू थप्ने काम गर्ने ध्यान दिने कुराहरू है यो चाहिँ ध्यान दिनु होला. नाम र सर्वनाममा के गर्ने हरू थप्ने काम गर्ने
र अब वचन परिवर्तन गर्दा अर्को कुरा हामीले के ख्याल गर्नुपर्छ भने नाम भन्दा अगाडिको विशेषण यदि एक वचन छ भने त्यसलाई बहुवचन बनाउने काम गर्नु पर्दछ र नियम चाहिँ के हो त भन्दा ओकार छ भने त्यसलाई आकार बनाउने काम गर्दिने अनि अथवा हरू पनि कतिपय अवस्थामा जोड्ने काम गरिदिनु पर्दछ त्यस्तै क्रियापदलाई वचन परिवर्तन गर्ने र संगति मिलेको छ छैन त्यसलाई के गर्ने हेर्ने काम गर्नु पर्दछ जस्तै राम घर गयो भन्ने छ भने रामहरू घर गयो भनेर हामीले परिवर्तन गर्नु हुँदैन किनभने त्यहाँ क्रियापदलाई पनि के गर्नुपर्छ परिवर्तन गर्नुपर्दछ र संगति मिलेको छ कि छैन कर्ता पद अनुसार क्रियापदको रूप छ कि छैन त्यसलाई पनि के गर्नुपर्दछ हेर्ने काम गर्नुपर्दछ र अब त्यस्तै गरिकन अर्कोमा हेर्नुहोस् वाक्यमा रहेको कर्मपदलाई आवश्यकता अनुसार के गर्ने वचन परिवर्तन गर्ने यदि आवश्यक परेन भनेदेखि त्यसलाई नगर्ने आवश्यक पर्यो भने मात्रै वचन परिवर्तन गर्ने जस्तै रमेशले ढुङ्गो ल्यायो हेर्नुहोस् है रमेशले ढुङ्गो ल्यायो भन्यो भनेदेखि रमेशहरूले ढुङ्गाहरू ल्याए भन्न मिल्ला रमेशले आवश्यकता छैन होइन त्यस कारणले गर्दा यसरी आवश्यक पर्यो भने मात्रै के गर्ने परिवर्तन गर्ने होइन भनेदेखि परिवर्तन नगर्ने त्यस्तै वचन चाहिँ नाम सर्वनाम विशेषण र क्रियापदबाट छुट्टिने भएकाले यी पदहरूलाई मात्र के गर्नुपर्छ परिवर्तन गर्नुपर्दछ र यदि नाम पदको अगाडि विशेषण पद मैले यो माथिकै दोहोरिएछ यो यसलाई अन्यथा नलिनु होला त्यसपछि अर्को स्लाइडमा हामी जाउँ यहाँ अभ्यास गर्नुहोस् है यो सम्झिनु होला तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुभए पनि हुन्छ अब मैले एकजना कुनै साथीलाई सोध्ने काम गरौँ ओके इलिसा हेलो इलिसा ओके आरी रेडी हजुर रेडी हुनुहुन्छ ओके ल गर त म कक्षा 12 पढ्ने विद्यार्थी हुँ कलेजमा मेरो एकजना मन मिल्ने साथी छ साथी मलाई माया मात्र होइन सहयोग पनि गर्छ त्यसपछि म दिनौँ उसलाई भेट्छु ऊ पनि सधैँ मलाई भेट्ने प्रयास गर्छ वचन परिवर्तन गर्नुहोस् त हामी कक्षा 12 पढ्ने विद्यार्थी हौ कलेजमा हाम्रा धेरैजना मन मिल्ने साथीहरू छन् साथीहरू हामीलाई माया मात्र होइन सहयोग पनि गर्छन् हामी दिनहुँ उनीहरूलाई भेट्छौँ उनीहरू पनि सधैँ हामीलाई भेट्ने प्रयास गर्छन् भेरी गुड हो यसरी नै के गर्नु होला परिवर्तन गर्दै जानु होला अब हामीले अर्को दोस्रोमा हेर्नुहोस् मेरो छोरो सहरमा पढ्दैछ हेर्नुहोस् है यो वाक्य जुन छ यो वाक्यमा यहाँ छोरो नाम पद भयो है अब छोरो नाम पद भएकाले यो मेरो चाहिँ विशेषण पद अन्तर्गत पर्दछ पद वर्ग अन्तर्गत र यहाँ के गरेको छ सम्बन्ध बुझाउने काम गरेको छ यदि वाक्यमा यस्तो अवस्था छ भने हामीले के गर्नुपर्छ यो विशेषण पदलाई पनि परिवर्तन गर्ने काम गर्नुपर्छ वचनका रूपमा अब मैले एकजना पार्टिसिपेन्टलाई अनुरोध गरेँ ओके हेलो इन्द्र भाइ हेलो इन्द्र हजुर सर हजुर तपाईँको पालो हाम्रो छोराहरू सहरमा पढ्दैछन् तपाईँले सुरुमै ढुङ्गा लाग्यो तपाईँले बोल्दा हाम्रो होइन हाम्रा बनाउनु होला त्यहाँ सर ओके हाम्रा छोराहरू सहरमा पढ्दैछन् उनीहरूका साथीहरू छन् उनीहरूका एउटा छ भने एउटालाई के हुन्छ भन्नुहोस् त एउटालाई वचनमा बनाउँदा के होला धेरै बनाउनुहोस् सरी धेरै साथीहरू छन् उनीहरू वर्ष दिनमा घर आउँछन् उनीहरूलाई गाउँले साथीले पनि माया गर्छन् गाउँले साथी अब हेर्नुहोस् है साथीहरूले पनि माया गर्छन् हामी उसलाई पुर्याउन सहरसम्मै जान्छौँ थ्याङ्क यू सर त्यति हामी उनीहरूलाई है हामी उनीहरूलाई पुर्याउन सहरसम्मै जान्छौँ यसरी के गर्नुहोस् परिवर्तन गर्नुहोला अब यहाँ हेर्नु है अघि हामीले भन्यौँ नि जस्तै कतिपय अवस्थामा वाक्यमा यहाँ दिएको छ मैले यहाँ एनोटेट गरेँ एकछिन हेर्नुहोस् त यो वाक्यमा भएको उसलाई यहाँ
उसलाई है यो उसलाई जुन यो पद छ यो चाहिँ के का रूपमा रहेको छ कर्मका रूपमा रहेको छ किनभने यसलाई हामीले परिवर्तन गरेनौँ भनेदेखि के हुँदैन वाक्य खजमजिन्छ त्यस कारणले गर्दा यसलाई हामीले परिवर्तन गर्नै पर्ने हुन्छ उनीहरूलाई है उसलाई नभनेकन उनीहरूलाई किनभने यहाँ के त भन्दा उसको एउटा साथी छ होइन उनीहरूका धेरै साथी छन् भनेपछि धेरै भनेपछि त के त भन्दा यहाँ के गर्नु पर्यो उसलाई होइन उसलाई गाउँले साथीहरूले पनि माया गर्छन् यो उसलाई चाहिँ कसका रूपमा परिवर्तन भएको छ त भन्दा मेरो छोरा हाम्रा छोराहरू भनिएको छ त्यस कारणले गर्दा अब हामीले यो कर्म भएका कारणले गर्दा यसलाई पनि के गर्नुपर्दछ उनीहरूका रूपमा परिवर्तन गर्नुपर्दछ यही नै के गरिएको हो यसमा दिएको हो अब त्यसपछि आज ऊ विद्यालय गएन भन्ने वाक्यलाई परिवर्तन गर्दा आज उनीहरू विद्यालय गएनन् विद्यालय बिदा भएका कारण उनीहरूले घुम्न जाने निधो गरे उनीहरू बिहानै घरबाट निस्किए उनीहरूले एउटा साथीलाई पनि भेटे है उनीहरूले एउटा साथीलाई पनि भेटे अब हेर्नुहोस् है यहाँ सम्झिनु होला उनीहरूले एउटा साथीलाई पनि भेटे भनेर परिवर्तन गर्न सकिन्छ होला सकिन्छ उनीहरूले धेरै साथीहरूलाई पनि भेटे भन्न मिल्ला मिल्छ होला सर मिल्छ होला कसले समिता हो होइन सर म सुस्तिका ओके अब अरूहरूको भ्यू बुझौँ सुबिन भाइ माथि आज ऊ विद्यालय गएन आज उनीहरू विद्यालय गएनन् विद्यालय बिदा भएका कारण उसले हेर्नुहोस् है त उनीहरूले घुम्न जाने निधो गरे हेर्नुहोस् है अब ऊ बिहानै घरबाट उनीहरू बिहानै घरबाट निस्किए अब उसले एउटा साथी पनि भेट्यो हेर्नुहोस् है अब यहाँ एउटा साथीका सट्टामा हेर्नुहोस् अब यहाँ कुरो आयो मैले अघि भनेको थिएँ नि यदि आवश्यक पर्यो भने मात्रै के गर्ने त्यसलाई परिवर्तन गर्ने हेर्नुहोस् यहाँ त के छ भन्नु होला भने यो एउटा साथी के भइदियो भन्दा यहाँ कर्मका रूपमा आइदियो सम्झिनु भयो कि होइन कर्मका रूपमा आइदियो त्यस कारणले गर्दा यसलाई परिवर्तन नगर्दा पनि तपाईँको वाक्य चाहिँ के हुन्छ ठिक हुन्छ गर्नुभयो भने पनि ठिक हुन्छ गर्नु भएन भने पनि ठिक हुन्छ केही फरक पर्दैन हेर्नुहोस् तर अब जस्तै हेर्नुहोला एउटा मात्रै वाक्य आयो वाक्य परिवर्तन गर्नका निम्ति तपाईँले यसका पछाडि के गर्यो त भन्दा यहाँ क नम्बर दियो वाक्य परिवर्तन गर्नुहोस् भनेर आयो बहुवचन भनेर दियो भनेपछि उसले एउटा साथीलाई पनि भेट्यो भन्ने वाक्य छ भने त्यसलाई तपाईँले परिवर्तन गर्दा चाहिँ के गर्नुहोस् भन्दा उसले उनीहरूले एउटा साथीलाई पनि भेटे भनेर लेख्न सक्नुहुन्छ अथवा उनीहरूले धेरै साथीहरूलाई पनि भेटे भनेर पनि उत्तर लेख्न सक्नुहुन्छ यहाँ कुनै पनि बाधा विरोध चाहिँ हुँदैन त्यसमा अब त्यस्तै त्यसैले आज उनीहरू ज्यादै खुसी छन् भनेर परिवर्तन गर्ने किनभने यहाँ साथीसँग सम्बन्धित कुनै पनि अवस्था माथिल्लो वाक्यहरूमा के भएको छैन प्रयोगमा आएको छैन यस कारणले गर्दा हामीले के गर्न सक्छौँ त भन्दा यसलाई जस्ताको तस्तै राखिदिन सक्छौँ अब त्यस्तै गरिकन अर्कोमा हेर्नुहोस् म विद्यार्थी हुँ यसलाई पनि तपाईँहरूले सायद मलाई जहाँसम्म लाग्छ परिवर्तन गर्न सक्नुहुन्छ केही समस्या होला मलाई जहाँसम्म लाग्छ छैन जस्तो लाग्छ छ त छैन सर छैन गर्न सक्नुहुन्छ त्यसपछि हामी अर्कोमा जाउँ अर्को स्लाइडमा अब यसलाई पनि तपाईँ परिवर्तन गर्नुहुन्छ बहुवचन छ यसलाई एक वचनमा परिवर्तन गर्न सक्नुहुन्छ त्यस्तै गरिकन अब म अर्को स्लाइडमा जाँदैछु है एकछिन यो चाहिँ के त भन्दा पुरुष र पुरुषका आधारमा वाक्य परिवर्तन हेर्नुहोस् अब सबैभन्दा पहिले बुझिदिनु होला पुरुष भनेको के हो यसका बारेमा बुझ्नका निम्ति यो तलको जुन टेबल छ त्यसलाई बुझ्ने काम गर्नु होला यो चाहिँ के त भन्दा
पुरुष भनेको वक्ता अथवा लेखकले हेर्नुहोस् है वक्ता अथवा लेखकले चिनाउनका निम्ति आफूहरूलाई चिनाउनका निम्ति आफूसँग कुरा गर्ने व्यक्तिलाई चिनाउनका निम्ति अनि जुन विषय छ त्यो विषयलाई जनाउनका निम्ति चिनाउनका निम्ति जे जस्ता सर्वनामहरूको प्रयोग गर्ने काम गर्दछन् तिनीहरू नै के हुन् त पुरुष हुन् अथवा बोल्ने सुन्ने अथवा जसको बारेमा कुराकानी गरिन्छ जुन सन्दर्भका बारेमा कुराकानी गरिन्छ तिनलाई बुझाउने जुन पद हुन् अथवा सर्वनाम पद हुन् तिनलाई चाहिँ के भनिन्छ पुरुष भनिन्छ अब यसरी हेर्दा अब पहिलो चाहिँ पुरुष जम्मा तीन प्रकारका पहिलो चाहिँ के हो प्रथम पुरुष त्यसपछि अर्को द्वितीय पुरुष अर्को चाहिँ तृतीय पुरुष हजुर हजुर एकदमै सही र अब प्रथम पुरुषमा हेर्नुहोस् है त प्रथम पुरुष भनेको बोल्ने व्यक्ति वा वक्ताले आफूलाई चिनाउनका निम्ति प्रयोग गर्ने जुन सर्वनाम हो त्यो सर्वनाम चाहिँ के हो त प्रथम पुरुष हो जस्तै उदाहरणका लागि हेर्नुहोस् म हामी अथवा हामीहरू र अब कहिलेकाहीँ के हुन्छ त भन्दा आफूको प्रयोग पनि गर्न सकिन्छ मैले तपाईँहरूलाई सर्वनाम पढाउँदा सम्झिनु होला सम्झिनुहोस् एकपटक सर्वनाम पढाउँदा निजवाचक सर्वनाम पनि भनेको थिएँ हो सम्झिनुहोस् त सम्झिनु भयो हेलो भन्नुहोस् कसैले बोल्नुहोस् हजुर कसैले बोलिदिनुहोस् प्लिज हामीले निजवाचक सर्वनाम पनि पढेका थियौँ है सम्झिनुहोस् त निजवाचक सर्वनाम ओके सिर्जना भन्नुहोस् त निजवाचक सर्वनाम कुन कुन होला भन्नुहोस् त आफू स्वयं निज होइन आफै है यिनीहरू पनि के हुन्छ निजवाचक सर्वनाम त्यस कारणले गर्दा यो पनि के हो त प्रथम पुरुष नै हो तर प्रथम पुरुषको आफू स्वयं निज तिनीहरू चाहिँ तिनीहरूले सर्वनामलाई म आफै अथवा प्रथम पुरुषलाई नहटाइकन अथवा सर्वनामलाई सर्वनाम जुन छन् अन्य सर्वनामहरू तिनलाई नहटाइकन तिनकै जस्तै गरिकन प्रयोग हुने काम भएका कारणले गर्दा यहाँ के गरिएको होइन भन्दा प्रथम पुरुषका रूपमा राखिएको नै तिनीहरू केवल के हुन् सर्वनामका रूपमा मात्रै हुन् झट्ट हेर्दा म आफै यो काम गर्छु भन्यो भनेदेखि अब आफै के हो त निजवाचक सर्वनाम हो भनेपछि त्यसले प्रथम पुरुषमा बोल्ने व्यक्तिले नै त्यसलाई प्रयोग गर्ने काम गर्दछ भने अब बोल्ने व्यक्तिले तिमी आफै त्यो काम गर्छौ भन्यो भनेदेखि तिमी लाई त्यसले के गर्ने काम गर तिमी आफैले आफैले त्यहाँ तिमीलाई नै इङ्कित गर्ने काम गरेका हुनाले गर्दा के भनिएको त भन्दा त्यसलाई निजवाचकका रूपमा राखिएको तर यहाँ प्रथम पुरुषका रूपमा चाहिँ राख्ने काम नभएको हो जसले जुन रूपमा व्यक्त गर्ने काम गर्यो त्यसैलाई बोध गर्ने भएका कारणले गर्दा यहाँ आफू स्वयं र निज यिनीहरूलाई प्रयोग गर्ने काम नभएको यो कुरा चाहिँ के गर्नुपर्छ तपाईँहरूले बुझिदिनुपर्छ जस्तै अब यति बुझ्नुहोस् बोल्ने व्यक्ति वा वक्ताले आफूलाई बुझाउनका निम्ति आफूलाई जनाउनका निम्ति चिनाउनका निम्ति प्रयोग गर्ने म र हामी चाहिँ के हो प्रथम पुरुष हो अब त्यसपछि अर्को हेर्नुहोस् यो द्वितीय पुरुष अब द्वितीय पुरुष भनेको चाहिँ प्रथम पुरुषले अथवा बोल्ने व्यक्ति वा वक्ताले जोसँग कुराकानी गर्दछ त्यसलाई बुझाउने जुन सर्वनाम हो त्यो चाहिँ के हो त द्वितीय पुरुष हो अर्थात् सुन्ने व्यक्ति वा श्रोता जुन हुन्छ त्यसलाई सम्बोधन गर्दा जुन सर्वनामको बोल्ने व्यक्तिले प्रयोग गर्दछ त्यो चाहिँ के हो त द्वितीय पुरुष हो जस्तै उदाहरणका लागि त्यस्ता सर्वनामहरूमा हेर्नुहोस् तँ तिमी तपाईँ हजुर तिमीहरू तपाईँहरू हजुरहरू यसरी चाहिँ के गर्दछ प्रथम पुरुष अथवा बोल्ने व्यक्ति वा वक्ताले सुन्ने व्यक्ति वा श्रोतालाई सम्बोधन गर्दा प्रयोग गर्ने सर्वनामहरू त तिमी तपाईँ हजुर तिमीहरू तपाईँहरू हजुरहरू हो र यिनीहरू सबै के हुन् द्वितीय पुरुष हुन् त्यस्तै गरिकन अर्कोमा जाउँ हामी तृतीय पुरुषमा मुख्य गरिकन हेर्नु होला कुरा गरिने व्यक्ति विषय वा सन्दर्भ यिनीहरू चाहिँ के हुन् तृतीय पुरुष हुन् अलिकति म चाँडो जान्छु ऊ
उनी वहाँ यो इनी त्यो तिनी त्यस यस उनीहरू तिनीहरू तिनीहरू उहाँहरू यिनीहरू चाहिँ के हुन् तृतीय पुरुषका रूपहरू हुन्। अब यहाँ विचार गर्नुपर्ने कुराहरू हेर्नुहोस् है। अब प्रथम द्वितीय र तृतीय पुरुषलाई एक आप अर्कामा परिवर्तन गर्नु नै के हो त पुरुष परिवर्तन हो, यो कुरालाई ख्याल गर्नुहोला। त्यसपछि अर्को कुरो, वाक्यमा पुरुषको अभिव्यक्ति सर्वनाम तथा क्रियापदबाट मात्रै हुने गर्दछ, अरूबाट हामी बोध हुन सक्दैनौँ। जस्तै उदाहरणका निम्ति जान्छु भन्यो भनेदेखि सम्झिनु होला है, मैले सोधेँ एकछिन जान्छु भन्ने क्रियापद प्रयोग गरियो भने त्यो जान्छु क्रियापदले कुन पुरुषलाई बोध गराउने काम गर्दछ? सुबिन भन्नुहोस् त। प्रथम पुरुष सर। ओ भेरी गुड। हो यसरी चाहिँ के गर्नुहोस् बुझ्ने काम गर्नु होला, त्यही कुरा भनिएको। त्यस्तै जान्छन् भन्यो भनेदेखि तृतीय पुरुषलाई बोध गरायो क्रियापदले होइन, अनि जान्छस् भन्यो भनेदेखि द्वितीय पुरुषलाई है जानुहुन्छ भन्यो भने यसले चाहिँ फेरि हेर्नु होला है। यहाँ जानुहुन्छले तृतीय र द्वितीय दुवै पुरुषलाई के गर्छ बोध गराउने काम चाहिँ गर्दछ। उहाँहरू जानुहुन्छ तपाईँहरू जानुहुन्छ है, दुइटैलाई के गर्छ बोध गराउने काम गर्दछ। यस कारणले गर्दा हामीले यति बुझौँ पुरुषको अभिव्यक्ति चाहिँ वाक्यमा सर्वनाम र क्रियापदबाट हुने गर्दछ। त्यसपछि हामी अर्कोमा जाउँ। पुरुष परिवर्तन गर्दा हेर्नु विचार गर्नुपर्ने कुरा हेर्नुहोस् है, पुरुष परिवर्तन गर्दा लिङ्ग वचन र आदरलाई के गर्नु हुँदैन परिवर्तन गर्ने काम गर्नु हुँदैन। यदि यसरी परिवर्तन गर्नुभयो भनेदेखि त्यो पुरुष परिवर्तनको अवस्था बिग्रिन्छ। अब अर्कोमा जाउँ, यसका केही अभ्यासहरूलाई हामी हेरौँ। हेर्नुहोस् तलको वाक्यलाई प्रथम र द्वितीय पुरुषमा के गर्नुहोस् परिवर्तन गर्नुहोस्। अब यसलाई मैले अलिकति छलफलका रूपमा अगाडि बढाउने काम गरेँ, एकरो बोल्दा अलिकति गाह्रो हुन्छ। हेलो शिशिर, हेलो शिशिर, हजुर तपाईँको पालो। ऊ विद्यार्थी हो, उसका धेरै साथीहरू छन्, उनीहरू इलाम गएका छन्, यस वाक्यलाई प्रथम पुरुषमा परिवर्तन गर्नुहोस् त यी वाक्यहरूलाई। म विद्यार्थी हुँ। मेरा भयो सर, अलिकति यहाँ एकैछिन। यसले अलिकति यहाँ डिस्टर्ब गरिराखेको छ, मेरा धेरै साथीहरू छन्। एकछिन है, एकैछिन ल, डु यु वान्ट टु किप भन्यो। यस ल, अब क्लियर भयो होला, हेर्नुहोस् त क्लियर छ अब। हजुर सर। हजुर ल, अब प्रथम वा पुरुषमा म विद्यार्थी हुँ, मेरा धेरै साथीहरू छन्, हामीहरू इलाम गएका छैनौँ, यो सबै गर्ने हो सर? हजुर सबै गर्नुहोस्। हामीहरूलाई त्यहाँ कहिले जाने भन्ने लागिरहेको छ, तर पनि मौका आउन भने हामीहरूले सकिरहेका छैनौँ। भेरी गुड। हो यसरी के गर्नुहोस् परिवर्तन गर्नु होला। अब त्यसपछि मैले हेलो ओके हेलो सिर्जना, हेलो हजुर सर, हजुर सर, यसलाई द्वितीय पुरुषमा परिवर्तन गरौँ त। द्वितीय पुरुषमा के हुन्छ अरे? सम्झ्यौँ है त, सम्झ्यौँ है। द्वितीय पुरुषमा ल सम्झ, म फेरि दोहोऱ्याइदिँदैछु तिमीलाई है। द्वितीय पुरुषमा के हुन्छ भन्दा त हुन्छ, तिमी हुन्छ, तिमीहरू हुन्छ, अनि तपाईँ हुन्छ, तपाईँहरू हुन्छ है त। ल सेकेन्डको गर्ने भन्नुभएको होइन हजुरले, त्यो आज ऊ विद्यालय गएको होला। हुन्छ हुन्छ हुन्छ, एकी माथिकै गर्दा हुन्छ, जे गर्दा पनि हुन्छ नानी, जे गर्दा पनि हुन्छ। तिमी विद्या माथिकै गर्दिन्छ। हुन्छ हुन्छ हुन्छ। तिमी विद्यार्थी हौ, तिम्रा धेरै साथीहरू छन्, अनि
मेरो तिमीहरू इलाम गएका छैनौ, तिमीहरूलाई त्यहाँ कहिले जाने भन्ने लागिरहेको छ, तर पनि मौका पाउन भने तिमीहरूले सकिरहेका छैनौ। हो ल, ठिक छ। अलिकति अब यहाँ हेरौँ एकैछिन है। जस्तै ऊ विद्यार्थी हो, एकछिन यहाँ विचार गरौँ। ऊ भनेको अनादरका रूपमा रहेको छ, राइट? त्यस कारणले गर्दा तिमीमा हामी के गर्नु हुँदैन, तिमी त सामान्य आदरका रूपमा रहेको पद हो। यस कारणले गर्दा यसलाई हामीले के गर्नुपर्छ, तँकै रूपमा परिवर्तन गर्नुपर्छ। तँ विद्यार्थी होस्, तेरा धेरै साथीहरू छन्, अब हेर्नुहोस् उनीहरू होइन, उनीहरूलाई द्वितीय पुरुषमा परिवर्तन गर्दा हाम्रो के हुन्छ भन्नुहोस् त, तिमीहरू हुन्छ। यहाँ के भइदियो भन्दा वाक्यको रूप खजमजिने काम भयो। यस कारणले गर्दा अब यो वाक्यगत रूपमा रहेका कारणले गर्दा तिमीहरू इलाम गएका छैनौ, तपाईँहरूलाई यो यसरी अनुच्छेदका रूपमा दिँदैन। जहिले पनि के गर्दछ त भन्दा हामीलाई वाक्यगत रूपमा दिने भएका कारणले गर्दा हामीले के गर्नुपर्छ, परिवर्तन गरिदिनु पर्दछ। सम्झिनु होला है, यो यस्तो किसिमको परिवर्तनलाई पनि के गर्नुहोस्, विचार गर्ने काम गर्नु होला। त्यसपछि अर्को अवस्था हेरौँ, तलको वाक्यलाई तृतीय तथा द्वितीय पुरुषमा परिवर्तन गर्ने। अब यहाँ द्वितीय तृतीय पुरुष र द्वितीय पुरुषमा मको तृतीय पुरुष ऊ हुन्छ, सम्झिनु होला, उनीमा परिवर्तन गर्न मिल्दैन। किन भन्नु होला भने हामीले पहिलो अनादरकै रूपमा राखिदिनु पर्दछ। त्यस्तै हेर्नुहोस् अर्कोमा, हेर्नुहोस् दोस्रो नम्बरमा, हामी विद्यालय आउनेछौँ भन्ने जुन अनुच्छेद भएको वाक्यहरू जुन छन् त्यसलाई हामीले के त भन्दा तृतीय पुरुषमा परिवर्तन गर्दा वचनलाई पनि हामीले चलाउने काम गर्नु हुँदैन। हामी बहुवचन भएका कारणले गर्दा त्यसलाई पनि के गर्नुपर्छ, बहुवचनकै रूपमा परिवर्तन गर्नुपर्दछ। जस्तै उनीहरू विद्यालय आउने छन्, उनीहरू आफ्ना अनुभव सुनाउने छन्, उनीहरूले धेरै उपन्यास पढेका छन्, उनीहरू अरू पनि पुस्तक, यहाँ अलिकति समस्या आइदियो, अनि उनीहरू अरू पनि पुस्तक र नयाँ पुस्तकको कुराले, यहाँ वाक्य पढिदिनुहोस् त, मेरोमा अलिकति यहाँ स्क्रिनमा अलिकति समस्या भएको कारणले गर्दा। हामी अरू पनि पुस्तक पढौँला, मान्छेको सामाजिक इज्जत प्रतिष्ठा जुन छ त्यसलाई चाहिँ बुझाउनका निम्ति हाम्रा समाजमा विभिन्न शब्दहरूको, विभिन्न पदहरूको के गर्छ, प्रयोग हुने गर्दछ। त्यस्ता पद अथवा शब्दहरू चाहिँ के हुन् भन्दा, त्यस्ता पद अथवा शब्दहरू नै आदर हुन्। र अब त्यस्ता आदरयुक्त जुन शब्दहरू छन् ती आदरयुक्त शब्दहरूमा हेर्नुहोस् है, ती आदरयुक्त शब्दहरूमा विभिन्न पद, तह र तप्काका रहेको पाइन्छ। सबैभन्दा पहिले यो कुरालाई बुझिदिने काम गर्नु होला। र यो चाहिँ सम्मान सूचक व्याकरणात्मक कोटी अन्तर्गत रहन्छ। र अब सर्वनाम र क्रियापदबाट नै के हुन्छ, आदरको अभिव्यक्ति हुने गर्दछ। हामी आदर केबाट बुझ्छौँ त भन्दा सर्वनाम पद र त्यसपछि क्रियापदबाट थाहा पाउने गर्दछौँ यो कुन तहको आदर हो भन्ने कुरा। त्यस्तै गरिकन अघि मैले तपाईँहरूलाई भनेको छु, प्रथम पुरुषको कुनै पनि आदर हुँदैन,
है न सामान्य आदर हुन्छ न मध्यम आदर हुन्छ अथवा न उच्च आदर हुन्छ र त्यस्तै गरिकन अर्को हेर्नुस् अर्को विशेषण र नाममा भने प्राय के हुन्छ अनादर र आदर मात्रै रहन्छ यति कुरा बुझ्नु होला अनि त्यस्तै गरिकन अर्को हेर्नुस् नेपाली भाषामा आदरको अभिव्यक्ति नाम सर्वनाम विशेषण र क्रिया वर्गका शब्दमा देखिएको पाइन्छ हेर्नुस् है जसलाई हामी विभिन्न यी रूपहरूबाट थाहा पाउन सक्दछौँ हेर्नुहोस् आदर वर्ग यहाँ दिएको छ पहिलो चाहिँ नाम त्यसपछि अर्को सर्वनाम त्यसपछि अर्को विशेषण अनि अर्को चाहिँ क्रियापद हेर्नुहोस् अब यहाँ निम्न आदर यो नि भनेको चाहिँ निम्न आदर हो त्यसपछि अर्को निम्न आदरमा चाहिँ केटो सुच्छ भन्ने रहेको छ नामका रूपमा रह्यो त्यसपछि अर्को हेर्नुहोस् विशेषण सर्वनामका रूपमा तैँले पढिस यसले पनि के गर्यो निम्न आदरलाई बोध गराउने काम गर्यो केटो सुच्छ भन्ने वाक्यले पनि निम्न आदरलाई बोध गरायो तैँले पढिस भन्दा पनि यसले के गर्यो निम्न आदरलाई बोध गराउने काम गर्यो त्यस्तै अर्को हेर्नुहोस् ऊ कालो छ भन्यो भने कालो छ भन्दा पनि यसले के गर्यो निम्न आदरलाई बुझाउने काम गर्यो त्यस्तै गरिकन अर्को हेर्नुहोस् त पढ भन्यो भने पनि यसले के गर्यो पढ मात्रै भन्यो भने यसले निम्न आदरलाई बुझाउने काम गर्यो यसरी हेर्दा आदरको वर्गमा नाम सर्वनाम विशेषण क्रियापद यिनीहरूले के गर्दछ आदरलाई बोध गराउने काम गर्छ अब अन्य हेर्नुहोस् है त मध्यम आदरमा अर्को हेर्नुहोस् मध्यम आदरमा अब केटो सुच्छलाई मध्यम आदरमा परिवर्तन गर्दा केटा सुच्छन् भनेर परिवर्तन गरियो यसो झट्ट हेर्दा यो बहुवचन जस्तो लाग्दछ तर नेपाली भाषामा मध्यम आदरका रूपमा नाम पदलाई मध्यम आदरार्थी बनाउने काम गर्नु पर्यो भने त्यसलाई के गर्नुपर्ने हुन्छ आकार थप्ने काम गर्नुपर्ने हुन्छ र क्रियापदलाई बहुवचन बनाउनु पर्ने हुन्छ यो चाहिँ के हो नियम हो यसकारणले गर्दा केटो सुच्छ वाक्यको मध्यम आदर चाहिँ के हुन्छ केटा सुच्छन् हुने गर्दछ त्यस्तै अर्को हेर्नुहोस् तैँले पढिस भन्ने वाक्यलाई मध्यम आदरमा परिवर्तन गर्दा तिमीले पढ्यौ भनेर परिवर्तन गर्ने त्यस्तै गरिकन अर्को वाक्यमा ऊ कालो छ मा परिवर्तन गर्दा मध्यम आदरमा उनी काला छन् भनेर परिवर्तन गर्ने त्यस्तै गरिकन अर्को हेर्नुहोस् तिमी पढ भन्ने जुन त पढ भन्ने वाक्यलाई मध्यम आदरार्थी बनाउँदा तिमी पढा रूपमा हामी के गर्न सक्छौँ परिवर्तन गर्न सक्छौँ त्यस्तै गरिकन अर्कोमा हेर्नुहोस् उच्च आदरका रूपमा रहेका जुन यी वाक्यहरू छन् हेर्नुहोस् जस्तै केटो सुत्छको उच्च आदरमा केटा सुत्नुहुन्छ अनि तैँले पढिस भन्ने सर्वनामले यहाँ निम्न आदरलाई बुझाएको छ त्यसलाई उच्च आदरमा परिवर्तन गर्दा तपाईँले पढ्नुभयो तपाईँले यहाँ उच्च आदरका रूपमा रहेको छ र पढ्नुभयो क्रियापदले पनि के गरेको छ उच्च आदरलाई बोध गराएको छ त्यस्तै ऊ कालो छ भन्ने वाक्यमा कालो विशेषण शब्दका रूपमा छ त्यसलाई उच्च आदरमा परिवर्तन गर्दा कालो हुन्छ भनेर परिवर्तन गरेर यसलाई उच्च आदरका रूपमा परिवर्तन गरियो त्यस्तै त पढ भन्ने जुन निम्न आदरको वाक्य हो यसलाई उच्च आदरमा परिवर्तन गर्दा तपाईँ पढ्नुहोस् अथवा पढ्नुहोस् मात्रै भन्यो भने पनि यसले के गर्यो त भन्दा उच्च आदरलाई बोध गराउने काम गर्यो अब यहाँ सर हजुर तपाईँको ठाउँमा हजुर प्रयोग गर्न पाउँछु गर्न एकदम पाउनुहुन्छ पाउनुहुन्छ हस् सर हस् अब त्यस्तै गरिकन तर प्राय गरी हेर्नुहोस् है मलाई कसले प्रश्न गर्नुभएको हो एकपल्ट भन्नुहोस् त नाम शिशिरले सर हजुर शिशिर एउटा कुरा के बुझिदिनु होला भने नि विशेष गरिकन हामी हजुर चाहिँ प्राय नै बोलीचालीका भाषामा प्रयोग गरिएको पाइन्छ यसलाई यति बुझिदिनु होला तर त्यसका ठाउँमा तपाईँ नै बढीभन्दा बढी प्रचलनमा रहेको पाइन्छ हेर्नुहोस् है किनभने अब यो परीक्षणका क्रममा कहिलेकाहीँ के भइदिन सक्छ भन्दा तपाईँलाई उच्च आधार कुन हो भनेर आइदिन सक्छ कुरो बुझ्नुभयो कि होइन जस्तै ऊ अनि त्यसपछि हजुर र त्यसपछि अर्को उनी भनेर आइदियो भने उच्च आधार कुन हो भन्यो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ हजुर नै राखिदिँदा हुन्छ तर त्यहाँ तपाईँ दिएको छ भने यसमा चाहिँ के नहुनु होला कन्फ्युजन हुने काम नगर्नु होला है वाक्य परिवर्तन गर्दा चाहिँ तपाईँले अब्जेक्टिभ टाइपको छ भने चाहिँ के गर्नुहोस् भने यहाँ तपाईँ नै लेख्नु होला र सब्जेक्टिभ टाइपको छ भनेदेखि चाहिँ के गर्नुहोस् हजुरको प्रयोग गर्नु होला
यति चाहिँ हो है। अब हाम्रा समाजमा अर्को एउटा तह र तबकाको अवस्था चाहिँ पहिले केही समय अगाडि थियो तर अहिले त्यो तह र तबका चाहिँ आदरको तह र तबका हटिसकेको हामी पाउँछौँ। यो चाहिँ के हो त भन्दा अति उच्च आदरार्थी शब्द हो र यसमा चाहिँ के त भन्दा केटो सुच्छ भन्ने वाक्यलाई अति उच्च यो चाहिँ भारदारी भाषा हो हेर्नुहोस् है त आदरको आदर सूचक शब्द हो। त्यस कारणले गर्दा अब हाम्रा देशमा चाहिँ राज संस्था नै नभएका कारणले गर्दा दरबारमै यस्ता शब्दहरू प्रयोग गर्ने र तर कहिलेकाहीँ बोलीचालीको भाषामा त्यही दरबारी भाषालाई घरहरूमा पनि प्रयोग गरिएको पाइन्छ तर यो त्यति साह्रो अहिले प्रयोगमा ल्याइएको छैन। यस कारणले गर्दा हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दा निम्न आदर मध्यम आदर उच्च आदर र अति उच्च आदर है प्रयोग गरिएको त्यति पाइँदैन तैपनि जानकारीका रूपमा चाहिँ मैले यहाँ दिएको छु। हेर्नुहोस् अब केटो सुत्छ भन्ने वाक्यलाई अति उच्च आदरमा परिवर्तन गर्दा केटा सुति बक्सिन्छ भनेर हामी प्रयोग गर्न सकिन्छ। त्यस्तै गरिकन तैँले पढिस हेर्नुहोस् है तैँले पढिस भन्ने वाक्यलाई मध्यम आदरमा तिमीले पढ्यौ उच्च आदरमा तपाईँले पढ्नुभयो र अति उच्च आदरमा चाहिँ मौसुबाट पढी बक्सियो भनेर हामी परिवर्तन गर्छौँ। त्यस्तै गरिकन अर्कोमा हेर्नुहोस् ऊ कालो छ निम्न आदरको जुन वाक्य छ विशेषणयुक्त त्यसलाई हामीले अति उच्च आदरमा परिवर्तन गर्दा मौसु काला होइ बक्सिन्छ भनेर हामी परिवर्तन गर्छौँ। त्यस्तै गरिकन अर्को हेर्नुहोस् है त त पढ निम्न आदरको वाक्यलाई अति उच्च आदरमा परिवर्तन गर्दा मौसुफ पढी बक्सियोस् भनेर परिवर्तन गर्नु। यसरी चाहिँ अब आदर विशेष गरिकन हाम्रा समाजमा इज्जत प्रतिष्ठा व्यक्त गर्ने पद नै हो र अब यो चाहिँ जम्मा कति प्रकारको भयो मूलत हामीले तह र तबकाका आधारमा यसलाई छुट्याउँदाखेरि जम्मा चार प्रकारको निम्न आदर मध्यम आदर उच्च आदर र अति उच्च आदरका रूपमा छन् तर प्रयोगका आधारमा चाहिँ जम्मा तीन प्रकारको मात्रै रहेको पाइन्छ हाम्रो समाजमा। अब त्यसपछि हेर्नुहोस् है त आदरका प्रकार र आदर सूचक शब्दहरूमा के गरिकन हेर्नुहोस् यहाँ अब सम्झिनु होला यहाँ निम्न आदर निम्न अनादर र शून्य आदर सम्झिनु होला कहिलेकाहीँ परीक्षामा झुक्काइदिन सक्छ तपाईँलाई निम्न आदर भन्नु अनादर भन्नु र शून्य आदर भन्नु के हो एउटै हो है। अब यसका निम्ति कस्ता किसिमका सर्वनामहरूको प्रयोग चाहिँ हुन्छ त हेर्नु होला अनि त ऊ यो त्यो यस त्यस यिनीहरू चाहिँ के हुन् निम्न आदर अथवा अनादर अथवा शून्य आदर बोधक सर्वनामहरू हुन् भने सामान्य आदर अथवा मध्यम आदर यहाँ मध्यम आदर भन्नु र सामान्य आदर भन्नु के हो एउटै हो है। तिमी उनी र यिनी यिनीहरू के हुन् त सामान्य आदर सूचक शब्दहरू हुन् र त्यस्तै गरिकन सामान्य आदर सूचकहरूमा यी ती तिनी यिनीहरू के हुन् त सामान्य आदर सूचक शब्द हुन् र उच्च आदरमा चाहिँ के त भन्दा यहाँ हजुर पनि हामी के गर्न सक्छौँ प्रयोगमा ल्याउन सक्दछौँ। अब नाम र विशेषणलाई सामान्य आदरमा परिवर्तन गर्दा हामी के गर्दछौँ आ प्रत्ययको प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है यो चाहिँ व्यक्तिको नामदेखि बाहेक है सम्झिनु होला व्यक्तिमा त अब कमल छ भने त्यसलाई के गर्छौँ त भन्दा कमल यसलाई सामान्य आदरमा परिवर्तन गर्दा क्रियापदका रूप क्रियापदलाई मात्रै हामी परिवर्तन गर्छौँ तर व्यक्तिवाचक नामदेखि व्यक्तिका व्यक्ति मान्छेदेखि बाहेकका अन्य जति पनि चिजबिजहरूका नामहरू छन् अन्य नामहरू जुन छन् तृतीय पुरुष बुझाउने तिनीहरूलाई चाहिँ हामी के गर्छौँ भन्दा ओकार छ भने त्यसलाई आकारमा परिवर्तन गर्छौँ। जस्तै छोरो छ भने छोरा आए छोरो आयोलाई सामान्य आधारमा परिवर्तन गर्दा छोरा आए भनेर परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै कालो छ भने काला होइन यसरी हामी परिवर्तन गर्छौँ। त्यस्तै केटो छ भने केटा भतिजो छ भने भतिजामा हामी सामान्य आधारका रूपमा परिवर्तन गर्न सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् है त म अर्को महत्त्वपूर्ण कुरो आधार परिवर्तन गर्दा वचन र पुरुषको हामीले जहिले पनि के गर्नुपर्छ ख्याल गर्ने काम गर्नुपर्दछ। जुन वचनमा छ जुन पुरुषमा छ आधार पनि के आधार परिवर्तन गर्दा त्यसलाई त्यही रूपमा राख्ने काम गर्नुपर्छ परिवर्तन गर्ने काम गर्नु हुँदैन। जस्तै हेर्नुहोस् यहाँ उदाहरणका निम्ति त पर्छेस भन्ने वाक्यलाई हामीले मध्यम आधार बनाउने काम गर्नु पर्यो भने अथवा परीक्षामा हामीलाई मध्यम आधार भनेर पुस्तकभित्र आयो यसलाई परिवर्तन गर्दा के त भन्दा उनी पनि के हो त भन्दा मध्यम आदर त हो
हेर्नुहोस् हैन उनी पनि मध्यम आदर हो तर यहाँ के मिलेको छैन पुरुष मिल्ने काम गरेको छैन त्यसकारणले गर्दा यदि द्वितीय पुरुष छ भने त्यसलाई द्वितीय पुरुष नै परिवर्तन द्वितीय पुरुषकै मध्यम आधारमा परिवर्तन गर्ने तृतीय पुरुष छ भने तृतीय पुरुषमै हामीले के गर्नु पर्दछ परिवर्तन गर्ने काम गर्नुपर्छ यहाँ तँको मध्यम आधार चाहिँ के हो उनी पढ्छिन् त भयो तर त्यहाँ के मिलेन पुरुष चाहिँ मिलेन अब यहाँ चाहिँ के हुनु पर्थ्यो होला भन्नुहोस् त कसैले के हुँदा ठिक हुन्थ्यो होला वाक्य तिमी फेरि एकपल्ट दोहोऱ्याउनुहोस् तिमी सर हजुर तिमी पढ्छौ अब लिङ्ग पनि परिवर्तन गर्नु हुँदैन हेर्नुहोस् है लिङ्गको पनि के गर्नुपर्छ ख्याल गर्नुपर्छ जस्तै त पढ्छेस वाक्यले स्त्रीलिङ्गलाई बोध गराएका कारणले गर्दा तिमी पढ्छौ भनेर परिवर्तन गर्ने काम गर्यौ भने त्यो वाक्य पनि के हुन्छ गलत भइदिन्छ यस कारणले गर्दा जुन लिङ्गमा छ जुन वचनमा छ जुन पुरुषमा छ त्यसलाई हामीले के गर्नु हुँदैन परिवर्तन गर्ने काम गर्नु हुँदैन त्यसपछि अब यहाँ केही आधार परिवर्तन गर्दा निम्न अनुसार गर्ने हेर्नुहोस् है मैले यही कारणले गर्दा यसलाई पनि क्लिक गर्नु होला तपाईँहरूले निम्न आधारमा त्यसपछि मध्यम आधारमा निम्न आधारमा त हुन्छ त्यसपछि यो चाहिँ द्वितीय पुरुषको है सम्झिनु होला त्यसपछि मध्यम आधारमा तिमी उच्च आधारमा तपाईँ अति उच्च आधारमा मौसुफ अथवा हजुर अब तपाईँहरू कतिपय अवस्थामा यो सैनिक सेवा पनि भएको कारणले गर्दा त्यहाँ विशेष गरिकन हेर्नुहोस् है विशेष गरिकन अति उच्च आधारका शब्दहरू प्रयोगमा आउँदछन् यस कारणले गर्दा तपाईँले यो कुरालाई पनि के गर्नुहोस् ध्यान दिने काम गर्नुहोला त्यस्तै गरिकन अर्को हेर्नुहोस् यहाँ ऊ तृतीय पुरुष बोधक भएका कारणले गर्दा उनीमा परिवर्तन गर्ने मध्यम आधारमा उच्च आधारमा चाहिँ उहाँ अनि त्यस्तै गरिकन अब यो उच्च आधारमा हजुर पनि के गर्न सकिन्छ प्रयोग गर्न सकिन्छ मैले अघि नै भनिसकेँ त्यस्तै त्यो छ भने मध्यम आधारमा तिनी त्यसपछि उच्च आधारमा त्यहाँ यसले ठाउँलाई बोध गराउने काम गरेन है अब ऊ त्यो यिनीहरूको यी सर्वनामको चाहिँ के हुँदैन अति उच्च आधारहरू हुँदैन र त्यस्तै गरिकन यो यो निम्न आधारका आधारबोधक सर्वनाम हो यसलाई मध्यम आधारमा प्रयोग गर्दा यिनी भनेर परिवर्तन गर्ने र उच्च आधार छ भने यहाँमा परिवर्तन गर्ने र यसको पनि अति उच्च आधारबोधक शब्द हुँदैन अब अलिकति यहाँ विचार गर्ने काम गरौँ हामीलाई झुक्काइदिन सक्छ वाच्यगत रूपमा आधारको परिवर्तन सम्झिनु होला यहाँ कर्तृवाच्यमा आधार परिवर्तन कर्ताको परिवर्तन चाहिँ अनिवार्य हुन्छ सम्झिनु होला यदि कर्तृवाच्य छ भने कर्तृवाच्य भनेको कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रियापदको रूप भएको वाक्य चाहिँ के हो कर्तृवाच्यको वाक्य हो भनेपछि यस्तो अवस्थामा चाहिँ कर्ता नै मुख्य भएका कारणले गर्दा कर्ताको परिवर्तन चाहिँ के हुन्छ अनिवार्य रहन्छ जस्तै उदाहरणका रूपमा तैँले उसलाई उसले तँलाई पिट्यो भन्ने जुन वाक्य छ यसलाई हामीले मध्यम आधारमा परिवर्तन गर्दा उनले तँलाई पिटे भनेर हामी प्रयोग गर्न सक्दछौँ त्यस्तै गरिकन अर्को दोस्रो नम्बरमा तिमी काम गरौला भन्ने वाक्यलाई हामी निम्न आधारमा परिवर्तन गर्दा तँ काम गर्लास् भनेर परिवर्तन गर्ने त्यस्तै गरिकन अर्को हेर्नु सुदीप चकचके छ भन्ने वाक्यलाई सामान्य र मध्यम आधारमा परिवर्तन गर्दा सुदीप चकचके छन् भनेर परिवर्तन गरियो हेर्नुहोस् नामलाई चाहिँ मैले अघि भने व्यक्तिको जुन नाम हो प्रपर नाउन जुन हो त्यसलाई हामी के गर्न सक्दैनौँ त भन्दा आकारमा परिवर्तन गर्न सक्दैनौँ नामलाई त्यस कारणले त्यसलाई चाहिँ क्रियापदबाट बोध गराउने काम गर्छौँ सुदीप चकचके छन् भनेर सामान्य आधार बनायो अथवा मध्यम आधार बनाउने काम गऱ्यौँ भने अब यसको उच्च आधार चाहिँ के हुन्छ भन्दा सुदीप चकचके हुनुहुन्छ भनेर परिवर्तन गर्न सकिन्छ अनि त्यस्तै गरिकन अर्को हेर्नुहोस् सुदीप चकचके होइ बक्सिन्छ यो अति उच्च आधारमा के गरियो प्रयोग गर्ने काम गरियो अब त्यसपछि अर्को हेर्नुहोस् यो त भयो कर्तृवाच्यमा तर हामीलाई कर्मवाच्यमा आधार परिवर्तन गर्दा भने देखाइदिनुहोस् न हुन्छ हुन्छ एकैछिन ल क्लिक गर्नुहोस् हजुर भएछ थ्याङ्क यू सर ओके ल अब त्यसपछि हेर्नुहोस् त यो कर्मवाच्यमा जुन आधार परिवर्तन छ त्यो आधार परिवर्तन गर्दा चाहिँ अलिकति के हुन्छ भिन्नता हुन्छ जस्तै उदाहरणका लागि हेर्नुहोस्
तँद्वारा अब पिटिन् ऊ पिटिन्छ हेर्नुहोस् है यो चाहिँ के हो त भन्दा कर्मवाच्यको वाक्य हो यो कर्मवाच्यको वाक्यलाई मध्यम र उच्च आधारमा परिवर्तन गर्दा एकपटक अब ट्राई गरौँ है त हुन्छ तपाईँ पार्टिसिपेन्ट मध्ये कोही एकजनाले बताउनुहोस् त मैले नाम तोक्दैछु है हेलो कसलाई सोधौँ कसलाई सोधौँ ओके धेरै कम हुनुहुँदो रहेछ हेलो उमेन हेलो उमेन उमेन हुनुहुन्छ हजुर सर ओके यसलाई परिवर्तन गर्नुहोस् तँद्वारा अब ऊ पिटिन्छ यसलाई मध्यम आधारमा परिवर्तन गर्नुहोस् त तिमीद्वारा अब उनी पिटिन्छ ओ अब यही भयो यही अलिकति के भइदियो अप्ठ्यारो अवस्था चाहिँ आइदियो हेर्नुहोस् है त्यस कारणले गर्दा यसलाई अलिकति के गर्नुपर्छ भने हामीले विचार पुर्याउने काम गर्नुपर्छ हेर्नुहोस् त अब हेर्नुहोस् यहाँ वाक्य पढिदिनुहोस् है तँद्वारा अब उनी पिटिन्छन् भनेर प्रयोग गर्दा यसबाट के बुझिन्छ त भन्दा हामीले कर्मवाच्यमा कर्म नै मुख्य भएका कारणले गर्दा आधार परिवर्तन गर्दा के गर्नुपर्ने हुन्छ कर्मको मात्रै परिवर्तन गर्नुपर्दछ कर्ताको परिवर्तन गर्नु हुँदैन यो अहिलेसम्म योभन्दा अगाडिका कुराहरूमा यो कुरा चाहिँ थाहा पाउनु भएको थिएन होला यसलाई चाहिँ के गर्नुहोस् बडो विचार पुर्याउने काम गर्नु होला अब त्यसपछि अर्को हेर्नुहोस् त त्यस्तै गरिकन उच्च आधारमा परिवर्तन गर्दा के होला समिता भन त तँद्वारा अब ऊ पिटिन्छ भन्ने वाक्यलाई उच्च आधारमा परिवर्तन गर त भएन है नानी अल्मलियौ तिमी अल्मलियौ प्लिज ओके म अर्को पार्टिसिपेन्टलाई सोध्दैछु प्लिज ओके हेलो बिएम बिएम भाइ हजुर सर ल त परिवर्तन गरौँ त बाबु तँद्वारा अब हजुर पिटिनुहुन्छ तँद्वारा अब हजुर पिटिनुहुन्छ यो पनि हुन्छ र अब विशेष गरिकन अघि मैले भनेको छु प्रयोगमा चाहिँ के गर्ने हजुरका होइन उच्च आदरको होइन अति उच्च आदर हो मौसुक तपाईँ हो उहाँ हो नि त उहाँ तँद्वारा अब उहाँ पिटिनुहुन्छ यसरी चाहिँ के गर्ने परिवर्तन हजुर चाहिँ अति उच्चमा पर्छ सर होइन होइन यो अति उच्च भन्दा पनि प्रयोगमा चाहिँ ल्याउने काम गरिन्छ होइन तर बोलचालको भाषामा मात्रै त्यो के गरिएको छ लिखित रूपमा चाहिँ हजुरलाई के का रूपमा त भन्दा अति उच्च आदरका रूपमा राखिएको छ अनि बोलचालका क्रममा चाहिँ हजुरको त्यति साह्रो प्रयोग आउँदैन त्यसका सट्टामा चाहिँ आजभोलि के गरिन्छ उहाँ नै अथवा तपाईँ नै प्रयोग गरिएको पाइन्छ है त हुन्छ त्यति देखिदिनुहोस् अब त्यसपछि अर्को हेर्नुहोस् है त शिक्षकद्वारा तपाईँ पढाइने हुन्छ यस वाक्यलाई निम्न आधारमा परिवर्तन गर्नुहोस् त निम्न आधारमा मैले ओके आज हेलो सिर्जना शिक्षकले तपाईँलाई शिक्षकद्वारा पढाउनुहुन्छ निम्न आधारमा परिवर्तन गर्नुहुन्छ शिक्षकले तपाईँलाई पढाउनुहुन्छ निम्न आधार भयो त नानी तपाईँको निम्न आधार के हुन्छ होला एकपटक फेरि म अर्को अघिल्लो स्लाइड देखाउँदैछु है त हुन्छ हेर्नुहोस् त अघिल्लो स्लाइड यहाँ हेर्नुहोस् मैले दिइसकेँ अब तपाईँको निम्न आधार के हो त निम्न आधार हो द्वितीय पुरुषको निम्न आधार तिमी द्वितीय पुरुषको मध्यम आधार तपाईँ चाहिँ के हो उच्च आधार हो है यस कारणले गर्दा अघि नै भने वाच्य परिवर्तन गर्दा कर्मवाच्यको वाक्य छ भने त्यसलाई आधारका रूपमा परिवर्तन गर्दा हामीले के गर्नुपर्छ कर्मको मात्रै परिवर्तन गर्ने त्यस कारणले गर्दा शिक्षकद्वारा तपाईँ पढाइनु हुन्छ भन्ने छ भने हामीले कर्तालाई छुँदै नछुने यस्ता किसिमका वाक्यहरूमा
है शिक्षक अब यहाँ तपाईं उच्च आदर भएका कारणले गर्दा यो द्वितीय पुरुषको भएको कारणले हामीले द्वितीय पुरुषको अनादरमा अथवा निम्न आदरमा के हुन्छ त हुन्छ त्यस कारणले गर्दा यहाँ शिक्षकद्वारा त पढाइन्छस् भन्ने उपयुक्त हुन्छ है त अब त्यस्तै गरिकन यसको अर्को हेर्नुहोस् सामान्य आदरमा अथवा मध्यम आदरमा शिक्षकद्वारा तिमी पढाइन्छौ यो हुन्छ अब त्यसपछि हेर्नुहोस् है त यहाँ कर्मवाच्यका वाक्यलाई आदर परिवर्तन गर्दा कर्म नै प्रधान हुने भएकाले त्यसलाई मात्र परिवर्तन गर्नुपर्छ अब हेर्नुहोस् है त यहाँनिर तँद्वारा अब पिटि अब ऊ पिटिन्छ भन्ने वाक्य जुन छ यो वाक्यमा ऊ चाहिँ के हो ऊ चाहिँ कर्म पद हो यस कारणले गर्दा यसलाई मात्रै हामीले के गर्नुपर्दछ परिवर्तन गर्नुपर्दछ र माथिको एक नम्बर वाक्यमा ऊ कर्मपदलाई उनी र अर्कोमा हामीले के गर्यौँ उच्च आदर बनाउँदा उहाँमा परिवर्तन गर्यौँ र नम्बर दुई वाक्यमा तपाईँ कर्मपदलाई निम्न अथवा सामान्य आदरका रूपमा तँ र तिमी कर्मपदमा हामीले के गर्यौँ परिवर्तन गर्ने काम गर्यौँ यसरी चाहिँ के गर्नुपर्दछ कर्मवाच्यलाई आधारका रूपमा परिवर्तन गर्दा बुझ्नुपर्ने कुरा के हो भने हामीले जहिले पनि के गर्नुपर्छ कर्मपदलाई मात्रै ध्यान दिने काम गर्नुपर्दछ अब केही यहाँ अभ्यासहरू तलको अनुच्छेदमा पढिदिनुहोस् त मैले यसलाई यहाँ डिस्टर्ब गर्दछ यो स्लाइडले कहिले काहीँ हेर्नुहोस् एक दुईवटा मात्रै तलको अनुच्छेदका वाक्यलाई उच्च र मध्यम आधारमा परिवर्तन गर्ने हेर्नुहोस् त ऊ निकै मिठा मिठा गीत रच्छ ऊ आफूले रचेको गीतबाट आफै गीत गाउँछ उसमा गीत गाउन सक्ने अद्भुत क्षमता छ ऊ आफ्ना गीतबाट सबैलाई मन्त्रमुग्ध बनाइदिन्छ ऊ स्वदेशकै चर्चित गीतकार हुनका साथै गायक पनि हो यो वाक्यलाई हामीले उच्च आधारमा परिवर्तन गऱ्यौँ भनेदेखि के हुन्छ होला ओके सुबिन भाइ तपाईँलाई मैले पालो दिएँ उच्च आधारमा सर हजुर उच्च आधारमा उहाँ निकै मिठा मिठा गीत रच्नुहुन्छ भन्दै जानुहोस् उहाँ आफूले रचेका गीतहरूबाट आफै गीत गाउनुहुन्छ उहाँमा गीत गाउन सक्ने अद्भुत क्षमता छ उहाँ आफ्ना गीतबाट सबैलाई मन्त्रमुग्ध बनाइदिनुहुन्छ उहाँ देशकै चर्चित गीतकार हुनका साथै गायक पनि हुनुहुन्छ गायक पनि हो भन्दा पनि हुन्छ होइन हुनुहुन्छ भन्दा पनि हो भन्दा हुन्छ त्यसरी त्यस्तै अब यसलाई मध्यम आधारमा परिवर्तन गर्नका निम्ति मैले बिएम भाइलाई रिक्वेस्ट गरेँ हेलो बिएम भाइ हजुर सर हजुर सर मध्यम आधारमा परिवर्तन गरौँ त क नम्बरको वाक्यलाई सम्पूर्ण वाक्यलाई तिमी निकै मिठा मिठा गीत रच्छौ तिमी आफूले रचेका गीतहरूबाट मैले तपाईँलाई रोकेँ है यहीँनिर है मैले तपाईँलाई यहीँ रोकेँ किन भन्नु होला भने अब यहाँ तपाईँले तिमीको प्रयोग गर्नुभयो है अब यहाँ फेरि मैले यहाँ तपाईँलाई देखाउँदैछु है स्लाइड देखाउँदैछु हेर्नुहोस् आदर परिवर्तन गर्दा निम्न अनुसार गर्ने हेर्नुहोस् है त्यहाँ के थियो त भन्दा हेर्नुहोस् ऊ थियो होइन त ऊ थियो नि होइन ऊ भएका कारणले गर्दा मध्यम आधारमा त के हुँदैन तिमी त हो तर तिमी त हो नि मध्यम आधार तर यहाँ ऊ चाहिँ के हो तृतीय पुरुष हो होइन तृतीय पुरुष हो त्यस कारणले गर्दा हामीले ऊलाई मध्यम आधार बनाउँदा के गर्नुपर्छ उनीमै परिवर्तन गर्नुपर्छ है सम्झिनु होला यसरी चाहिँ अलिकति गलत भयो भनेदेखि यसले के गर्छ अप्ठ्यारो पारिदिन्छ ल परिवर्तन गर्नुहोस् त अब उनी निकै मिठा मिठा गीत रच्छ रच्छन् उनी आफूले रचेका गीतहरूबाट आफै गीत गाउँछन् उनमा गीत गाउन सक्ने अद्भुत क्षमता छ उनी आफ्ना गीत बाट सबैलाई मन्त्रमुग्ध बनाइदिन्छन् उनी देशकै चर्चित गीतकार हुनुका साथै गायक पनि हो बस गायक पनि हुन् भन्नाउँदा पनि हुन्छ है
अब त्यस्तै अर्कोमा जानुस् म यहाँ बोल्दिदैछु तपाईँले धेरै कुरिसक्नुभयो धेरै गाह्रो भइसक्यो होला तेरी साथी निकै मेहनत गर्छ यसलाई उच्च आधारमा परिवर्तन गर्दा के हुन्छ होला भन्नुहोस् त तेरी साथी निकै मेहनत गर्छ यसलाई उच्च आधारमा परिवर्तन गर्दा के हुन्छ तेरो त छ भने उच्च तपाईको साथी निकै मेहनत गर्नुहुन्छ ओ भेरी गुड भेरी गुड तपाईको साथी निकै मेहनत गर्नुहुन्छ तपाईं चाहिँ मेहनत गर्नुहुन्न है गर्दिनसको के हुन्छ गर्नुहुन्न तपाईं त जीवनमा सफल बन्नुहुन्न यहाँ अलिकति हो छ तपाईं त जीव त जीवनमा सफल बन्दिनस तपाईं त जीवनमा सफल बन्नुहुन्न है बन्नु हुँदैन नबनाउने है बन्नुहुन्न है अनि उसले त्यसै भन्दै थिए हेर्नुस् है यहाँ उसले त्यसै भन्दै थिए यहाँ चाहिँ के भएको छ त भन्दा अलिकति वाक्यमा खजमजिने काम भएको छ यसलाई हामीले के गर्नु पर्यो त भन्दा उसले यो जुन छ यसलाई हामीले केमा परिवर्तन गर्नु पर्यो भन्नुहोस् त उच्च आधारमा परिवर्तन गर्नु पर्यो ऊ उच्च आधार के हुन्छ होला उहाँ हुन्छ उहाँले त्यसै भन्दै हुनुहुन्थ्यो है उसले त्यसै भन्दै थिएमा के गर्नु पर्यो यसलाई उच्च आधार बनाउँदा उहाँले त्यसै भन्दै हुनुहुन्थ्यो होइन उहाँले सबै कुरा बुझ्नु भएको छ यसरी के गर्ने परिवर्तन गर्ने त्यस्तै अब मध्यम आधारमा परिवर्तन गर्दा के हुन्छ होला ल भन्नुहोस् त तेरा साथी निकै मेहनत छन् मेहनती बनाउनु पर्यो है मेहनत गर्छन् तेरा साथी निकै मेहनत गर्छन् अनि अब यसलाई परिवर्तन गर्दा के हुन्छ भन्नुहोस् दोस्रोमा ओके मैले कसैलाई तोक्नै पर्ने हुन्छ जस्तो लाग्छ हेलो स्वस्तिका हजुर सर ल त भन त यसलाई मध्यम आधारमा परिवर्तन गर्ने तेरी साथी निकै मेहनत गर्छ यसलाई मैले भनिसकेको छु तिम्रा साथी निकै मेहनत गर्छन् अनि तिमी चाहिँ मेहनत गर्दैनौ भेरी गुड तिमी त जीवनमा सफल बन्दैनौ उनले त्यसै भन्दै थिइन् अब भयो ठिक छ ठिक छ ठिक छ ठिक छ उनले सबै कुरा बुझेकी छन् भेरी गुड हो यसरी चाहिँ के गर्दियौ परिवर्तन गर्ने काम गरौँ अब यसलाई पनि हामी परिवर्तन गर्न सक्छौँ उच्च आधारमा तपाईँले निकै राम्रो चित्र बनाउनु भएको रहेछ अनि उहाँले तेरो खुलेर प्रशंसा गर्दै थियो उहाँले तेरो खुलेर प्रशंसा गर्दै हुनुहुन्थ्यो उहाँले पनि चित्रकारिता सिक्दै हुनुहुँदो रहेछ सिक्दै रहेछ अब उसले पनि चित्रकारिता सिक्दै रहेछ यो जुन वाक्य छ यो वाक्यलाई हामीले के गर्यौँ त भन्दा उच्च आधारमा परिवर्तन गर्दा उहाँले पनि चित्रकारिता सिक्दै हुनुहुँदो रहेछ यसरी चाहिँ के गर्ने परिवर्तन गर्ने अनि त्यस्तै तँ पनि उसको साथमा लागेर राम्रो चित्रकार बन भन्ने जुन वाक्य छ यसलाई हामीले के गर्ने उच्च आधारमा परिवर्तन गर्दा तपाईँ पनि उसका तपाईँ पनि उहाँका होइन यहाँ सम्बन्ध बुझाउने काम गर्यो है सम्झ्यौँ तपाईँ पनि उसका साथमा लागेर राम्रो चित्रकार बन्नुहोस् तपाईँलाई शुभकामना छ यसरी के गरिदिने परिवर्तन गरिदिने हुन्छ समय धेरै पाउने छ नै हुन लागिसकेको अवस्था रहेछ चालिसै भइसकेछ आज मैले तपाईँहरूको धेरै समय लिएँ र अब केही छ ठिक छ आजलाई यतिमै बिट मारौँ राजेन्द्र सर
हेलो राजेन्द्र सर राजेन्द्र सर कतै हुनुहुन्छ क्या र के छ अर्को क्लास तपाईहरुको छ कुनै सर छैन हजुर ए लास्ट हो हजुर ए हस हजुर आज मैले धेरै समय लिए सर हजुर सर एउटा पाठलाई सकिदिऊ भन्ने लाग्छ मलाई त्यही भएर हेलो प्रदीप सर हजुर हजुर एउटा क्वेशन थियो के त्यो एउटा गर्भवती महिला माइत गइन भन्नेलाई लिङ्ग परिवर्तन गर्ने भनेर एउटा क्वेशन थियो त्यस्तो क्वेशन हुन्छ कि नाइँ भनेर गर्भवती महिला माइत गइन अब हेर्नुहोस् है यदि वाक्य जस्तै तपाईँलाई म एउटा तपाईँ इन्द्र बोलिरहनु भएको छ हो हजुर हो सर अब कस्तो त भन्दा यसलाई हामीले यदि परीक्षामा यस्तो वाक्य आइदियो भने हेर्नुहोस् है के गर्नुपर्छ त भन्दा गर्भवती महिला हेर्नुहोस् है त गर्भवती महिला छ भने वाक्यगत रूपमा हामीले परिवर्तन गर्न सकिन्छ तर त्यो किसिमको त्यसले दिने जुन अर्थ हो त्यो अर्थ चाहिँ हाम्रो समाजमा अलिकति अप्रचलनमा रहेको पाइन्छ जस्तै तपाईँलाई म भन्छु उदाहरणका लागि उसले दिनभरिमा एउटा आलु खाएछ है उसले दिनभरिमा एउटा आलु खाएछ भन्ने जुन वाक्य हो त्यो वाक्यलाई वाच्यगत रूपमा परिवर्तन गर्दा उस ऊद्वारा दिनभरिमा एउटा आलु खाइएछ भनौँ न दिनभरिमा एउटा आलु मात्रै खान्छ त होइन खाँदैन नि त धेरैवटा आलु आलु खान्छ यस कारणले गर्दा यहाँ बुझ्नुपर्ने कुरा के यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दा हामीले वाक्यगत रूपमा त्यसलाई के गर्ने हो परिवर्तन गर्ने यस कारणले गर्दा हामीले गर्भवती महिलाका ठाउँमा के गर्न सक्छौँ सुबिन भाइ भन्नुहोस् त पुरुष राख्न सक्छौँ सर एकदमै गर्भवती पुरुष किनभने आज विज्ञानले चमत्कार गरिसकेका छ होइन त्यो पनि हो त्यस कारणले गर्दा प्रचलनमा छ किनभने पुरुषले पनि के गरेका छन् पुरुष पनि गर्भवती भएका छन् होइन अब गर्भवान त भन्न मिल्दैन गर्भवती नै भन्नु पर्यो है गर्भवती पुरुष भनेर भन्न सकिन्छ इन्द्र भाइ हजुर सर हुन्छ परिवर्तन गर्दा हुन्छ प्रश्न भेट्नु भएको छ तपाईँले त्यो मैले भेटेको चाहिँ थिएन त्यो फेसबुक ग्रुपमा थियो कि त्यो क्वेशन आएको हो कि होइन म बुझ्न नसकेर हजुर ए ठिक छ गर्भवती त पुरै वाक्य भन्नुहोस् त गर्भवती महिला माइत गइन् अब हेर्नुहोस् है त गर्भवती पुरुष हेर्नुहोस् है गर्भवती पुरुष माइत गयो भन्न मिल्ला मिल्दैन होइन गर्भवती पुरुष ससुराली गयो भन्न मिल्ला हेर्नुहोस् है यो चाहिँ मिल्छ है गर्भवती पुरुष ससुराली गयो भन्न चाहिँ मिल्छ है है यसरी परिवर्तन गर्न हामी सक्दछौँ अब गर्भवती महिला त पुरुष त माइत जाने कुरा भएन यो वाक्यगत रूपमा सम्झिनु होला गर्भवती पुरुष ससुराली गयो अथवा माइत गयो भन्न छाडेर ससुराली गयो बनाउँदा चाहिँ उपयुक्त तर यस्ता किसिमका वाक्यहरू चाहिँ प्रश्नगत रूपमा चाहिँ सोधिँदैनन् है मलाई जहाँसम्म लाग्छ आउँदै हस् हुन्छ थ्याङ्क यू सर ओके थ्याङ्क यू सो मच थ्याङ्क यू राजेन्द्र सर हजुर सर हस् हजुर हस् आई हैव गुड टाइम सर ओके थ्याङ्क यू सो मच सर ओके सबैलाई ओके हुन्छ हस् हजुर हस् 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 ल मैले राखेँ है